नमस्कार साथीहरू, म सत्यनारायण चौधरी एनआरएनए एनसीसी अमेरिकाको बोर्ड अफ डाइरेक्टर र प्रोफेसनल नेटवर्किङ कमिटीको चेयर। यहाँहरूलाई म एनआरएनए एनसीसी युएसए को तर्फबाट फेसबुक हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी एनआरएनए एनसीसी अमेरिकाको प्रोफेसनल नेटवर्किङ कमिटी र बिजनेस प्रमोसन कमिटीको संयुक्त आयोजनामा हामीले कोभिड-19 ले नेप्लिज बिजनेसहरूलाई पारेको प्रभावको बारेमा विशेषज्ञहरूसँग छलफल गर्न फेसबुक लाइभमा आइरहेका छौँ। कोभिड-19 ले सबैतिर अप्ठ्यारो पारिरहेको विशेष अवस्थामा सर्वप्रथम हाम्रो दायित्व भनेको स्वस्थ रहनु हो। तसर्थ तपाईहरू सबैजना आफ्नो घरमा सुरक्षित बस्नु होला, अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनु होला भन्ने सन्देश दिँदै अबको यो कार्यक्रममा सुरु गर्नको लागि सूरज भण्डारी जी जो विश्व न्यूजको सम्पादक हुनुहुन्छ र नेपाल अमेरिका जर्नलिस्ट एसोसिएसनको सचिव हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु। उहाँहरूले हाम्रो प्यानलिस्टहरूको परिचय सहित हाम्रो कार्यक्रम सुरु गर्दै हुनुहुन्छ। सूरज जी। धन्यवाद सत्यजी। सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। म सूरज भण्डारी, गैर आवासीय नेपाली सङ्घ अमेरिकाको आधिकारिक फेसबुक पेजमा जोडिनुभएका तपाईँ सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम विश्वभर फैलिरहेको कोभिड-19 को संक्रमणबाट बच्न म सबैमा आग्रह गर्न चाहन्छु। यसको संक्रमणका कारण ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बिरामी भई उपचार गराइरहनुभएका सबैको पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। गत नोभेम्बर 17 तारिकका दिन चीनको वुहान शहरमा पहिलो पटक पुष्टि भएको कोभिड-19 को संक्रमण अहिले विश्वका 199 देशमा फैलिएको छ। विश्व अहिले कोभिड-19 का कारण त्राहिमाम बनेको छ। यसको संक्रमणको डरले सबै त्रसित छन्। चीन, अमेरिका, इटली, बेलायत, स्पेन, इरान, फ्रान्स, दक्षिण कोरिया, भारत लगायत विश्वमा प्रभाव जमाइरहेका देशहरू पनि अहिले कोभिड-19 को संक्रमण रोक्न शक्ति केन्द्रित गरिरहेका छन्। शक्तिशाली देशहरू कोभिड-19 को संक्रमण रोक्न सङ्घर्षरत छन्। अहिलेसम्म करिब विश्वभर 7,10,907 मा संक्रमण देखिएको छ। कोभिड-19 को संक्रमणको कारणले 33,558 जनाको ज्यान गएको छ। विश्वका अधिकांश देश आन्तरिक लकडाउनको अवस्थामा छन्। कोभिड-19 को संक्रमणको दर अमेरिकामा पनि दिनदिनै बढिरहेको छ। अमेरिकामा जनवरी 20 मा वासिङटन राज्यमा पुष्टि भएको कोभिड-19 को संक्रमण अहिले अधिकांश राज्यमा गरी 1,35,627 जनामा फैलिएको छ। कोभिड-19 को संक्रमणका कारण 2,385 जनाको ज्यान गुमेको अन्तर्राष्ट्रिय समाचार एजेन्सी तथा स्वास्थ्य संस्थाहरूले जनाएका छन्। अमेरिकाका अधिकांश राज्य तथा शहरहरूमा यतिखेर लकडाउनको अवस्था छ। अमेरिकाले यतिखेर मानवीय र भौतिक क्षतिको सामना गरिरहेको छ। अमेरिकाको जनजीवन पूर्ण प्रभावित बन्न पुगेको छ। अर्थव्यवस्था निकै कमजोर हुन पुगेको छ। अमेरिकामा बसेका गैर आवासीय नेपाली समेत यसबाट अछुतो छैनन्। यसको संक्रमणका कारण एक नेपालीले ज्यान गुमाउनु परेको छ भने केहीमा संक्रमण देखिएको छ। उहाँहरूले हाल उपचार गराइरहनु भएको छ। म उपचार गराइरहनु भएका सबैको पूर्ण स्वास्थ्य लाभको समेत कामना गर्दछु। ज्यान गुमाउनु भएकाको आत्माको चिर शान्तिको कामना गर्दछु र परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछु। मानवीय क्षति भन्दा अरू क्षति कहिल्यै ठुलो हुन सक्दैन। त्यसैले सबैलाई आफ्नो र आफ्नो परिवारको स्वास्थ्यप्रति संवेदनशील बन्न पनि हामी यो कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छौँ। यो भनिरहँदा हाम्रो समुदायले बेहोरेको अर्को क्षतिको पाटोको बारेमा समेत हामी बीच छलफल हुनु आवश्यक छ। अमेरिकामा रहेका नेपालीको दैनिकी यतिखेर असन्तुलित बनेको छ। व्यापार व्यवसाय ठप्प प्राय हुँदा व्यापार व्यवसायमा सम्बद्ध नेपाली अहिले चिन्तित छन्। हुन त यो समयमा अमेरिकाभर व्यापार व्यवसायमा लागेकाहरूमा समस्या एउटै छ। यो समस्याप्रति गम्भीर भई अमेरिकी सरकार र सरकारका अङ्गहरूले विभिन्न सहुलियतका कार्यक्रमहरू ल्याइरहेका छन्। $2 ट्रिलियन को राहत प्याकेजको घोषणा भएको छ। डिजास्टर रिलिफ एक्ट, केयर एक्ट पारित भएको छ। अमेरिकी सरकारले ल्याएका ती सहुलियतका व्यवस्थाहरू के छन्? रोजगारदाता व्यापारी तथा व्यवसायहरूले यसबाट कसरी सुविधा लिन सक्छन्? कामदारहरूका लागि के कस्ता सुविधाका कार्यक्रमहरू छन्? नेपाली व्यवसायहरूको हाल अवस्था कस्तो छ? यी यस्ता विषयहरूमा आजको छलफल केन्द्रित गर्नेछौँ। गैर आवासीय नेपाली सङ्घ अमेरिकाको प्रोफेसनल नेटवर्किङ कमिटी र इन्टरप्रेन्योरसिप प्रमोसन कमिटीको तत्वावधानमा गरिएको यस छलफल कार्यक्रममा हामीसँग विज्ञका रूपमा सहभागी हुनुहुन्छ। उहाँहरूको सर्वप्रथम म परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ राजेश पण्डितज्यू। उहाँ नेपाली समुदायमा सफल व्यवसायको रूपमा चिनिनुहुन्छ। गैर आवासीय नेपाली सङ्घ आइसिसी का मानार्थ सदस्य समेत रहनुभएका उहाँसँग व्यवसाय सञ्चालनको लामो अनुभव रहेको छ। अर्का हुनुहुन्छ
Alka Ramchandani is an employment lawyer. She is working in this profession for a long time. Welcome to you for this program, Alkaji. त्यसैगरी हुनुहुन्छ प्रमोदराज सराबज्यू, व्यवसायी सराब गैर आवासीय नेपाली संघ अमेरिकाको नेपाली इन्टरप्रेनरशिप प्रमोसन कमिटीको संयोजक पनि हुनुहुन्छ। यसैगरी हामीसँग हुनुहुन्छ निरञ्जन अधिकारीज्यू, उहाँ पेसाले एटर्नी हुनुहुन्छ, व्यापार तथा आप्रवासी कानुनमा दखल राख्नुहुने अधिकारी NRNA अमेरिकाको प्रोफेसनल कमिटीका सदस्य पनि हुनुहुन्छ। आज हामी उहाँहरूसँग यिनै विषयमाथि छलफल गर्नेछौँ। र सर्वप्रथम म फेरि पनि यो फेसबुक लाइभमा जोडिनुभएका तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। गैर आवासीय नेपाली संघ अमेरिकाको आधिकारिक फेसबुक पेज लगायत अन्य सामाजिक सञ्जाल मार्फत हामीलाई हेरिरहनु भएका तपाईँ सबैलाई फेरि हार्दिक स्वागत गर्दै कार्यक्रमको अन्तिम समयसम्म रहेर साथ दिनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। तपाईका कुनै जिज्ञासा भएमा हामीलाई कमेन्ट बक्समा कमेन्ट मार्फत जिज्ञासा राख्न सक्नुहुनेछ। सम्भव भएसम्म त्यसलाई सम्बोधन गर्न हामी प्रयासरत रहनेछौँ। म यो छलफल कार्यक्रमलाई विलम्ब नगरिकन अगाडि बढाउन चाहन्छु। छलफल कार्यक्रमको सुरुवातका निम्ति म NRNA अमेरिकाका बोर्ड अफ डाइरेक्टर पनि हुनुहुन्छ, त्यसैगरी नेपाली इन्टरप्रेनरशिप प्रमोसन कमिटीका संयोजक प्रमोदराज सराबज्यू हामीमा हुनुहुन्छ। म सर्वप्रथम उहाँ मार्फत यो कार्यक्रमको छलफल अगाडि बढाउन चाहन्छु। राजजी, खास गरी अहिले अमेरिकामा यो कोभिड-19 को असर जताततै परिरहेको छ। तपाईँ एउटा नेपाली इन्टरप्रेनरशिप कमिटीको संयोजक पनि हुनुहुन्छ। नेपालीहरूको अवस्था, नेपाली व्यवसायहरूको अवस्था तपाईँले कस्तो पाउनु भएको छ? हजुर, धन्यवाद सुरजी तपाईको क्वेसनको लागि। निकै नै अहिले गम्भीरको माहौल छ। हामीले अहिले व्यक्तिगत स्तरमा, एउटा पारिवारिक स्तरमा र के अरे व्यावसायिक स्तरमा हुने सम्पूर्ण हामी नेपालीहरू कुनै न कुनै किसिमबाट हामी इम्प्याक्टेड छौँ। यही कुरालाई हामीले एउटा कोलाबोरेटिभ एफर्ट मा हामीले एन्टरप्रेन्योर प्रमोसन कमिटी र हाम्रो प्रोफेसनल नेटवर्किङ कमिटीको सहकार्यमा हामीले यो वेबिनार लिएर आएको छौँ तपाईहरुको सामु। यो वेबिनारको उद्देश्य के हो भने तपाई हाम्रो अगाडि हाम्रो धेरै अर्गनाइजेसनहरूले सोलुसन लिएर आउँदै हुनुहुन्छ। तर कुरा के छ भने हामी के जाहेर गराउन चाहन्छौँ कि सोलुसन ल्याउने बित्तिकै त्यो सोलुसन के अरे त्यो हाम्रो इस्युको सोलुसन जुन हामी उहाँहरूले स्पेल गर्दै हुनुहुन्छ, त्यो सोलुसन देखाउने बित्तिकै यो क्राइसिसबाट हामीले चाँडै र सजिलो गरी हामीले के भन्छ एउटा उपलब्धि पाउन सक्दैनौँ। कुरा के छ भने त्यहाँ जुन पनि किसिमको रिलिफ हाम्रो अहिले बिलहरू पारित भएको छ, त्यसमा प्रब्लम के छ भने there is nothing called one size fits all है। यदि हामी अहिले व्यवसायमा केन्द्रित भएर कुरा गर्दैछौँ, कुनै पनि व्यवसायको आफ्नो जुन प्रब्लम छ त्यो अर्को व्यवसायको भन्दा फरक छ र उहाँलाई त्यो सहुलियत दिनको लागि उहाँहरूको लागि एकदमै टेलर्ड सोलुसन हामीले निकाल्नु पर्ने हुन्छ। त्यही कुरालाई लिएर हामीले यो प्रोग्रामलाई 3 भागमा के अरे विभाजन गरेको छौँ। फर्स्ट अफ अल हामी प्रब्लम स्पेल गर्छौँ। सेकेन्डमा हाम्रो आफैमा पनि हाम्रो अमेरिकामा हामी बसोबास गरेको व्यापारीहरूले यो समस्यालाई कसरी बुझेको छौँ, कुन किसिमले हामीले सल्युसन बुझेको छौँ, त्यो रूपमा त्यो कुराको चर्चा गर्नेछौँ। र थर्डमा हाम्रो तपाईँको लिगल प्यानलमा जो टिमहरू हुनुहुन्छ उहाँहरूले यसलाई लिगलाइज वेमा के सल्युसन देख्नु भएको छ त्यसको बारेमा डिस्कसन गर्छ। राजु, तपाईँले अहिले भन्नुभयो खास गरी हामीले NRNA NCC USA ले नेपाली इन्टरप्रेनरशिपका लागि विशेषज्ञ सेवाहरू एक प्रकारले भन्दाखेरि जानकारीमूलक कार्यक्रमहरूलाई नै बढी फोकस गरिरहेको छ। के छ तपाईँहरूले नेपालीहरूको व्यापारी व्यवसायमा संलग्नता कतिको पाउनु भएको छ, उहाँहरूको अवस्था के छ, के त्यस्तो के क्याटेगोराइजहरू गरेको अवस्था छ अथवा तपाईँहरू र्यान्डमली त्यो गर्ने तयारीमा हुनुहुन्छ, के छ? हामी पहिलादेखि नै लागि परेका छौँ। यो कमिटी तपाईँको हिजो आज होइन, तपाईको 2 महिना 3 महिना भइसक्यो हाम्रो गठन भएको र तपाईको सुरुवातदेखि नै हामी यसमा लागि परेका छौँ कि नेपालीहरू कुन कुन व्यवसायमा हामी आबद्ध छौँ र कसरी उहाँहरूको क्षेत्रमा हामीले सहुलियत प्रदान गर्न सक्छौँ। त्यो तपाईको एउटा रिसर्च हुँदै गर्दा यो क्राइसिस नयाँ रूपमा आएको हो हाम्रो सामने र हामीले के गर्यौँ भने हामीले पब्लिकली सर्वेहरू पनि बाहिर ल्याएका छौँ र सर्वे मार्फत हामीले दिनदिनै हामीले डेटाहरू पाइरहेका छौँ। त्यो सर्वे के को लागि गरेका छौँ भने इम्प्याक्टेड नेपालिज
ओन बिजनेसेस इन युएसए भनेर हामीले त्यो सर्वे लिएका छौँ। सर्वेमा तपाईँको मुख्य तपाईँ 4वटा क्वेसन हामीले मेजर फोकस गरेका छौँ। के फोकस गरेका छौँ भने तपाईँ कुन क्याटेगोरीको बिजनेसमा आबद्ध हुनुहुन्छ। त्यसपछि सेकेन्ड क्वेसन के छ भने तपाईँ कसरी इम्प्याक्टेड हुनुहुन्छ। थर्डमा तपाईँले सर्ट टर्म के सल्युसन तपाईँले पाए तपाईँलाई सहुलियत हुने थियो भनेर हामीले क्वेसन सोधेका थियौँ। र फोर्थमा हामीले लङ टर्म पनि सोधेका थियौँ उहाँहरूलाई। लङ टर्म पनि सोधेका छौँ कि तपाईँलाई यो क्राइसिस त आज आएर भोलि जानेवाला छैन भनेपछि तपाईँले के देख्दै हुनुहुन्छ त लङ टर्म कस्तो किसिमको सहुलियत पाए तपाईँको बिजनेसलाई राम्रो हुने थियो। अब स्मरण रहोस् एउटा कुरा यसमा थपिहालौँ कि अमेरिकामा बसोबासी जति पनि हामी नेपालीहरू छौँ एउटा सफल तपाईँको व्यक्तिको यहाँ सफलताले तपाईँको परिवार चलेको छ। यहाँ अमेरिकामा चलेको छ, नेपालमा पनि चलेको छ। र यदि त्यसैलाई हामीले अर्को रूपमा हेर्ने भने एउटा सफल व्यवसायले अमेरिकामा पनि 10-15वटा परिवार सम्हाल्न सकेको छ भने त्यसैले नेपालमा पनि 10वटा 15वटा 20वटा परिवार सम्हालेको छ। त्यही भएर यो क्राइसिसमा बिजनेसलाई हामीले सपोर्ट गर्न सक्नु एकदमै तपाईँको जरुरत छ। त्यही भएर तपाईँको रिसर्चमा म जाउँ। रिसर्चमा हामीले के गर्यौँ भने हामीले धेरै डेटाहरू पाइरहेको छौँ, तर हामीले के गर्यौँ भने 25वटा बिजनेसलाई हामीले स्याम्पलिङको रूपमा सेलेक्ट गर्यौँ। त्यो स्याम्पलिङमा हामीले हेर्दाखेरि के पायौँ भने लगभग 25मा 7वटा जति रेस्टुरेन्ट बिजनेस ओनरहरू, ग्यास स्टेसन बिजनेसहरू तपाईँको 3वटा 4वटा, ब्युटी पार्लरमा उहाँहरू धेरै हुनुहुन्छ, हामीहरू छौँ भनेर भनौँ, रियल स्टेटमा छौँ, त्यसपछि तपाईँको एकाउन्टिङ सर्भिसमा छौँ, कन्भिनियन्स स्टोरमा छौँ है, अरू लगायत तपाईँको सर्भिसहरूमा छ। भनेपछि यो तपाईँको क्याटेगोरी भयो। अब इस्यु कुरा गरौँ, कस्तो कस्तो किसिमको इस्युहरू उहाँले फेस गर्दै हुनुहुन्छ। म आफै पनि होइन रिटेल बिजनेसको ओनर भएकोले यो प्रब्लमहरू मैले कलेक्ट गर्दाखेरि उहाँहरूको जुन इम्प्याक्ट छ आफ्नो सँगसँगै देखिरहेको छु मैले। जस्तै कि उहाँहरूले कतिले भन्दै हुनुहुन्छ कि अब तपाईँको कोभिडको इम्प्याक्ट भएपछि तपाईँको बिजनेस नै क्लोज गर्नु पर्यो, किनभने मेनी बिजनेसेसमा 1-to-1 इन्ट्रेक्सनहरू हुन्छ, त्यो गर्दा उहाँहरूले बिजनेस क्लोज गर्नु पर्यो। अरू तपाईँको के हुन्छ भने बिजनेस आवरहरू कम गर्नुपर्ने हुन्छ है। त्यसपछि जस्तै कि फास्ट फुड छ, फास्ट फुड तपाईँको त यो इम्प्याक्ट आउने बित्तिकै सबभन्दा पहिला नै तपाईँको फास्ट फुड रेस्टुरेन्टहरू यतिकै इम्प्याक्ट भएको। त्यसपछि तपाईँको के छ भने क्वेसनहरू हेर्नुभयो, इम्प्लोइहरू आउन मान्दैनन्, त्यो प्रब्लमहरू बिजनेसले भोगिरहेको छ। अब जस्तै कि अब यो इम्प्याक्ट चाहिँ नि एकदमै लङ टर्म हुनसक्छ, मान्छेसँग भिजिबिलिटी छैन, कसैसँग पनि भिजिबिलिटी छैन यो क्राइसिस कतिसम्म रहने हो र कहिले सल्भ हुने हो। त्यही भएर तपाईँको हाम्रो बिजनेसहरूले जुन किसिमको क्लाइन्टबाट अर्डरहरू पाउँदै हुनुहुन्छ ऊ अर्डरहरू क्यान्सल हुँदैछ है, त्यो किसिमको उहाँहरूले प्रब्लमहरूमा हुँदै हुन्छ है। अब जस्तै कि भेन्डरसँगको रिलेसनसिप उहाँहरूको लागि धेरै अर्को चाहिँ नौलो एउटा नयाँ रूपमा अगाडि बढेको छ। अब मेजरली म तपाईँले भनिदिन्छु यो प्रब्लम मैले स्पेल गरिरहँदा पनि बिजनेस ओनरहरूलाई यो कुरा बुझ्नुहुन्छ। तपाईँ के गर्नुहोस् भने 1 महिना अगाडिको ब्याङ्क स्टेटमेन्ट हेर्नुहोस् र अहिले भर्खरको ब्याङ्क स्टेटमेन्ट हेर्नुहोस्। तपाईँको ब्याङ्क स्टेटमेन्टको इम्प्याक्टले तपाईँलाई देखाउँछ कि तपाईँलाई के कुरामा इम्प्याक्ट भइरहेछ। चाहिनेले पनि पैसा तानिरहेको हुन्छ, नचाहिनेले पनि पैसा तानिरहेको हुन्छ। नचाहिनेले पनि पैसा तानिरहेको छ भने कहाँबाट पैसा ल्याउनुहुन्छ, त्यो किसिमको इम्प्याक्टहरू छ। अब कुरा आयो तपाईँको लास्ट तेस्रो चौथो प्रश्नमा जान चाहन्छु। हामीले सोध्यौँ उहाँहरूसँग कि कस्तो किसिमको तपाईँलाई सर्ट टर्म सल्युसन भए तपाईँहरूलाई सजिलो हुन्थ्यो भने उहाँहरूले भन्दै हुन्छ हामीलाई बिजनेसमा हेल्प चाहियो, बिजनेसमा फन्डको जरुरत छ, किनभने रेन्ट रुक्दैन, तपाईँको तपाईँको ल्यान्डलर्डलाई तिर्नु पर्यो है। तपाईँको इम्प्लोइहरू जसले कि तपाईँको अब हरेक बिजनेस तपाईँको दिनदिनैको इन्कमले चलिरहेको हुन्छ। अब त्यो इन्कम नभएपछि त इम्प्लोइलाई पेमेन्ट दिन रोकियो, त्यो तपाईँको प्रब्लम भयो। त्यसपछि तपाईँको के भइरहेछ भने युटिलिटीको बिलहरू आइरहेको हुन्छ। यो किसिमको तपाईँको सल्युसनहरू सिचुएसनहरू धेरै छ। पेरोल ट्याक्सहरू उहाँहरूले डिफर्ड गरेको हुनुहुन्छ, प्रायः त्यो सिचुएसन छैन। यो किसिमको आदि तपाईँको सर्ट टर्म प्रब्लम छ। अब लङ टर्म पनि प्रब्लम तपाईँले हेर्ने हो भने उहाँहरूले के भन्नुहुन्छ भने यो प्रब्लमको सल्भ त अलिकति 1 महिनाको लागि पैसा पायो भने 1 महिनाको सल्युसन त पुग्छ, सल्भ त हुन्छ, तर तपाईँको यो कहिलेसम्म जाने हो, सेकेन्ड मन्थ जाने हो कि थर्ड मन्थ जाने हो कि फोर्थ मन्थ जाने हो, त्यो भएपछि त लङ टर्म तपाईँको कस्तो किसिमको सपोर्ट चाहियो त्यो पनि हामीले रिसर्च मार्फत पत्ता लगाउँदाखेरि उहाँहरूकै वर्डमा जब तपाईँले स्क्रिनमा जुन हेर्दै हुनुहुन्छ उहाँहरूकै वर्ड हो, नो इन्ट्रेस्ट लोन रे, टर्म लोन रे है, क्यापिटल टु पे रेन्ट एन्ड स्यालेरी रे है, सफ्ट लोन, यो आदि इत्यादि इमर्जेन्सी फन्डहरू है।
अब यो किसिमको तपाईको धेरै कुराहरू छ जसले कि बिजनेसलाई तपाईको लङ टर्ममा चाहिन्छ। लास्टमा हामीले त्यो पनि सोध्यौं कि हामी त बिजनेस ओनर हौं, तपाईहरु बिजनेस ओनर हुनुहुन्छ, तपाईलाई के थाहा छ लोकल स्टेट अथवा फेडरल लेभलमा केही एडहरु र सहुलियतहरु पाइरा छ भनेर? त्यो प्रश्नको जवाबमा के पायौं भने लगभग 5 जनाले त डाइरेक्टली भन्नुभयो हामीलाई थाहा छैन, 10 जनाले भन्नुभयो यस हामीलाई थाहा त छ, यो भनेको तपाईको एसबीए लोन हो जुन कि सफ्ट इन्ट्रेस्टमा पाउँछ। तर त्यहाँ तपाईको त्यो पनि डेटा तपाईले पाउनुहुन्छ कि थाहा त छ तर दिज आर नट इजियर टु गेट भनेर है। अर्को किसिमको तपाईको रेस्पोन्स पनि आयो, 5 जनाले भन्नुभयो आई डोन्ट नो इफ माई बिजनेस विल क्वालिफाई फर सच लोन भनेर। यो किसिमको तपाईको अहिलेको सिचुएसन छ भनेपछि मैले भनिहालेँ यो प्रब्लम मैले स्पेल गरेँ, यो प्रब्लम मैले स्पेल नगरेर कसैले नथाहा पाएको होइन, सबैले थाहा पाएको हो। तैपनि यो प्रोग्राममा हामीले स्पेल गरेपछि के भयो भने हामीले बढीभन्दा बढी क्याटेगोरी अफ बिजनेसलाई हामीले लिएर हिँड्दैछौँ। अब यो कुरा के आउँछ भने हामी हेल्पको लागि हातेमालो गर्न अगाडि बढेका छौँ। त्यसको लागि जसले हेल्प चाहियो उहाँहरूलाई हामीलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, किनभने हामीले नम्बर लिएर नै एउटा एनआरएन एनसीसी युएसए जस्तो संस्थाले हामी अहिले तपाईको 20 वटा 22 वटा स्टेटमा जुन हाम्रो च्याप्टर पनि गठन छ, हरेक स्टेटको हामीले डेटा हामीले पायौं भने कुन स्टेटमा कति बिजनेसहरू इम्प्याक्टेड छन् त्यो डेटा हामीले पायौं भने हामीलाई त्यही किसिमको पहल गर्न सजिलो हुन्छ। अन्तमा म तपाईको यति नै भन्न चाहन्छु, यसमा तपाईको वी आर इन दिस टुगेदर। यो क्राइसिस कसैलाई पनि थाहा छैन कति देरसम्म रहन्छ, त्यही भएर सर्ट टर्म पनि तपाईहरुसँगै छौं र लङ टर्म रिकभरीमा पनि तपाईहरुसँगै हुन्छौं। त्यति हो सुरज। धन्यवाद राजजी। खास गरी तपाईले अलिकति यसमा के कस्तो इम्प्याक्ट परेको छ त्यसबारेमा थोरै जानकारी गराउनु भयो। यसलाई हामीले एउटा आधारको रूपमा पनि लिएर अगाडि बढ्न सक्छौँ। म अर्का व्यवसाय जो लामो समयदेखि व्यापारमा आबद्ध हुनुहुन्छ राजेशजी, म राजेशजीकोमा जान चाहन्छु। राजजीले पनि केही मुद्दाहरू उठाउनु भएको छ, नेपाली व्यापारी व्यवसायको अवस्थाको बारेमा नि उहाँले केही चित्रण गर्नुभएको छ। तपाईँ यो व्यापार व्यवसायमा लामो समयदेखि लागिराख्नु भएको छ, के छ अहिलेको यो विषम परिस्थितिमा एक प्रकारले भन्दा यो चाहिँ विश्वभरि नै आर्थिक रूपमा विश्वमा चाहिँ यो नोक्सानीको अवस्था छ, यसले व्यापार व्यवसाय ठप्प प्राय छ। यो अवस्थामा हामी नेपाली इन्टरप्रेनरशिप, नेपाली व्यापारी व्यवसायको कुरा गर्दाखेरि के छ, हामीले आफै व्यापारी व्यवसायहरूले के गर्न सक्छौँ र राज्यको तर्फबाट के त्यस्तो अवस्थाहरूमा हामी आफै अग्रसरता निभाउन सक्छौँ? तपाईँ के देख्नुहुन्छ राजेशजी, थोरै प्रकाश पारिदिनु न। हजुर नमस्कार सम्पूर्ण फेसबुक लाइभ हेरिनुभएका संसारभरिका साथीहरू प्लस स्पेसली हाम्रो अमेरिकामा हेरिरहनुभएका साथीहरूलाई म सर्वप्रथम त एनआरएन आइसिसी अनररी काउन्सिल मेम्बरको तर्फबाट र हाम्रो आज यो आयोजक कमिटीको तर्फबाट यहाँहरूलाई यो प्रोग्राममा स्वागत गर्न चाहन्छु। सुरजी, थ्याङ्क यू भेरी मच फर द क्वेसन। यो हाम्रो हजुरले भनेको जस्तै यो प्रब्लम चाहिँ कुनै पनि एउटा मान्छे दुईटा मान्छेलाई, एउटा स्टेट दुईटा स्टेट, एउटा कन्ट्री दुईटा कन्ट्री नभइकन इट्स अ प्रब्लम फर एभ्रीवन एभ्रिवेयर। अब अहिले हामीले फोकस चाहिँ केमा गरिरहेका छौँ भने अमेरिकामा हामी हुने जो बिजनेस चलाएर बस्ने साथीहरू छौँ, के खालका प्रब्लमहरू परेका छन् राज्यले बताउनु भयो, उहाँले बहुत राम्रो इन्साइट दिनुभयो। यो साइन्टिफिकली गरेको सर्वे अनुसार र म चाहिँ यो बिजनेस ओनरहरूले हुन त म सब्जेक्ट म्याटर एक्सपर्ट त होइन, मैले बेस्ड अन माई ओन एक्सपिरियन्स लास्ट 20 yearsमा I have developed over 20 different businesses, including hotels, commercial plazas, housing and rent, retail businesses. मेरो आफ्नो पर्सनल एक्सपिरियन्सको आधारमा चाहिँ म थोरै मेरो आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न चाहन्छु र होपफुल्ली यसले हाम्रा बिजनेस गर्ने साथीहरूलाई थोरै पनि सहयोग होला भन्ने म चाहन्छु। बिजनेस ओनरको अहिले इमिडिएट प्रब्लम भनेको देयर आर 2 kinds of problems। एउटा छ कन्स्टेन्ट एक्सपेन्सेस, जो बिजनेस बन्द भयो अथवा स्लो डाउन भयो भने पहिलो त के हुन्छ भने बिजनेस स्लो डाउन हुँदैमा हाम्रो जुन रेन्ट छ अथवा मोर्गेज छ त्यो कम हुँदैन। अनि अर्को प्लस यो प्रपर्टी ट्याक्सेस कन्स्टेन्ट एक्सपेन्समा, त्यसपछि यो इन्सुरेन्स कस्ट, दोज कस्ट आर स्टिल देयर। अनि त्यो कस्टलाई कसरी मिटिगेट गर्न सकिन्छ र के तरिकाहरू छन्। र अनि अर्को चाहिँ के छ भने भेरिएबल एक्सपेन्सेस, व्हाट आर द एक्सपेन्सेस that can varied and that we can work on।
म त्यो दुईटा सब्जेक्टमा म कुराकानी गर्न गइरहेको छु। पहिलो चाहिँ छ हाम्रो जुन फिक्स्ड एक्सपेन्सेस, त्यो चाहिँ हजुरको रेन्ट। अब द टु टाइप अफ बिजनेस। एउटा चाहिँ हामीले यदि रेन्ट गर्छौँ भने रेन्ट कसरी पे गर्ने, र अनि त्यसमा म रेन्टको बारेमा कुराकानी गर्न चाहन्छु। The first and foremost thing is you should contact your landlord. They may, because they are also in the same problem, same situation, they may be able to help you or they may not be. But that should be your first line of defense, is to talk to your landlord and ask him or her what are the options do they have, if any. A lot of people, landlord may not even have anything because they are in the same situation. They will say, hey, you know what? Everybody's in this same situation. I need my rent. Do whatever you need to do. Then you look around somewhere else. Most of the landlords are willing to work with the renters because after all, they want them to be there after all this is said and done. So landlord, they might give you 2 weeks extra to pay, which by then you'll be able to catch up. All kind of loan government grant provide त्यो तपाईलाई 2 हप्ता यदि टाइम दियो भने 2 हप्ता भित्रमा तपाईले लोन ल्याएर तिर्न सक्नुहुन्छ। अथवा कसैले के भन्लान् भने they may be able to tell you just pay me half of the rent for next 3 months. Some landlords, that's another viable option. Ani kune landlord, maybe they have a totally paid off property and they don't mind letting the tenant, if you are a long-term tenant, they may not mind you giving you a break for maybe next 3 months or 2 months, who knows. Until and unless you talk to your landlord, you open that communication channel, you're not going to know what's out there, what's available. That's one. If you have a mortgage, then you don't talk to landlord, you're the landlord. So what do you do then? Your first line of defense should be you go talk to your banker, whoever you have loan with. If you have a SBA loan, SBA certain loan goes already next 6 months, like it's being worked on. Recently your CARES Act passed, next 6 months, like you don't have to pay, they're going to pause your payment. If it is your traditional bank or credit union that you have relationship with, they will work with you. The banks already they know already that all their clients are going to come back with one or the other problem. So तपाईले के गर्नु पर्यो भने आफ्नो एउटा प्रब्लम बनाएर के छ यहाँभन्दा अगाडि कस्तो बिजनेस थियो, अहिलेको यो कोभिड-19 ले के इम्प्याक्ट गर्यो, त्यो बनाएर अनि सिधै हजुरको गएर बैंकसँग कुराकानी गर्नुस् र भन्नुस् कि मलाई यो प्रब्लम छ, नेक्स्ट 3 मन्थलाई मेरो के बिजनेस बन्द भयो, कि भने बिजनेस चाहिँ सिग्निफिकेन्टली डाउन छ र पहिला सोध्नुस् न what are the programs available. It can be they might allow you to pause your payment for next 3 months or 6 months or 4 months. I have seen that already in our small town. And they may only let you go with the interest only payment. Interest matra tirni, principal na tirigana. They might be able to direct you to a local city or state program where you can apply for grant money, which we're going to talk about later on. Or they may even have a short-term line of credit or a business loan the bank can offer you. Your primary lender has a lot of leeway that they can work with you. That should be your first line of defense if you own the business. अनि त्यस्तै अब हाम्रो के छ भने हामी चाहिँ usually we don't want to apply for a government assistance especially in business. It's because it's known to have a lot of problems, a lot of red tapes, a lot of problems. दुनियाँमा डकुमेन्ट देखाउनु पर्ने त्यो हुन्छ. तर अहिलेको सिचुएसन is a little bit different than before. अहिले गभर्नमेन्टले स्पेशली केयर एक्टमा के गरेको छ भने they have scrapped away a lot of red tapes from the SBA loans. State of New York, state of Illinois, state of Iowa, state of California have a lot of grant program. These are money that is given to you. Just like every person, US person, like $1,200 आउँदैछ payment आउँदैछ. त्यस्तै every business, as long as you are a legitimate business, you were in operation before this thing happened, the government is giving you one way or the other some kind of grant money. So I'm sure there is every state has some kind of grant program. You can apply for it. It's a free money that's available for business owners. So I would encourage everybody to go out, find out what's out there, and then apply for it. Now I'm going to talk about the variable expenses.
So what are the expenses that you can, that are variable, that you can do something about it to mitigate the damage? So anything that can be stopped or paused, like your cable television bill, depending on what kind of business you have. If you are a threading salon, maybe you have a direct TV or a dish network service that you can call your provider and say, hey, you know what, I'm not in operation right now, my business is closed. Can you stop the service until I come back to you and let you know that I'm open? Your phone bill. If you have a phone, a 5-line service or a 4-line service or 2-line, you can ask them to minimize that to just have 1 line. So that there is a little bit thing you can do. If you own a hotel, or if you have a restaurant and you have a newspaper or magazine service, you can ask them to pause it because you don't need those right now. The most important is trash collection. Every business in America has one way or the other, you're paying for your trash pickup. So if you have a 4-day pickup, or if you have in a week, or if you have a weekly pickup, or if you have a bi-weekly pickup, you can always call them and say, hey, you know what, my business isn't running, or I'm on a very reduced business volume. So can you change my schedule to whether it's weekly or bi-weekly or monthly? That's immediate savings right there. Your utility companies, you can call your utility company and ask them, what kind of help do you have available? Can you pause my payment for the next 3 months? It's all about asking. If you don't ask, nobody's going to give you anything. If you ask, there are a lot of help available out there. There are a lot because this is happening to every single person or every single businesses. So they have already thought about, if I own a business, I've already thought about what my customers are going to ask me. So the same thing, if you are going to go to your vendor, and they've already figured out, what's out there, what ways are there that we can help our clients or customers. So another thing is budget billing. A lot of utility companies has a budget billing structure where you pay certain monthly payment for next few months, whatever that is. So that's what I would say. So we're going to be talking about, so these are the simple problem that you have control over, what you can do. And then now we're going to be focusing our main program on the other things. We have some renowned guests right here, professionals. They're going to be talking about the government loan, and I'll come back and then talk about one particular loan. And I think, this is all for now. Surajji, thank you very much for the question. धन्यवाद राजेश सर, तपाईले खास गरी हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू खास नेपाली व्यापारी व्यवसायी हुनुहुन्छ अमेरिकामा रहनुभएका, उहाँहरूले तत्कालको लागि के गर्न सक्नुहुन्छ, अलिकति आफ्नो एक्सपेन्सिभहरू घटाउनका निम्ति र केही आग्रहका कुराहरू पनि गर्नुभयो। अब म सर्वप्रथम यो एनआरएनए एनसीसी युएसए को फेसबुक पेज लाइभ हेरिरहनु भएका सम्पूर्ण दर्शकलाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरुको कुनै जिज्ञासा रहेको खण्डमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले विशेषज्ञहरूको पहिलो चरणको भनाइ सकेपछि तपाईहरुका केही क्वेशनहरू लिनेछौँ र ती क्वेशनहरूलाई सम्बन्धित व्यक्तित्वहरूबाट जिज्ञासा मेटाउने हाम्रो प्रयास रहनेछ। अब पक्कै पनि व्यापार व्यवसाय पूर्णतः प्रभावित भएको अवस्था छ। सँगसँगै कामदार वर्गमा पनि एउटा एक प्रकारले भन्ने भने नैराश्यता छ, धेरै बेरोजगार हुनु परेको अवस्था छ। अर्कोतर्फ हामी नेपाली व्यापारी व्यवसायहरू सानो स्मल लेभलको बिजनेस गर्नेहरू नै धेरै छौँ। यो अवस्थामा अहिले कोरोनाको जुन प्रभावपछि के कस्तो अवस्था परेको छ कामदार वर्गहरूमा, जो चाहिँ सेल्फ इम्प्लोइड पनि हुनुहुन्छ, आफैले रन गर्नुहुन्छ, स्वरोजगारको निम्ति पनि खोल्नु भएको छ। फ्यामिली फर्स्ट कोरोना भाइरस रेस्पोन्स एक्ट आएको छ, अनइम्प्लोइमेन्ट बेनिफिटका कुराहरू छन्। अहिले सरकारले के योजनाहरू ल्याएको छ, कसरी कामदार वर्ग बेरोजगार दाताले लाभ लिन सक्छन्, यस्तो अवस्थामा सेल्फ इम्प्लोइडहरूले के कस्तो लाभ लिन सक्छन्, व्यवसायहरूले यसबाट कसरी राहतका प्याकेजहरू छन्, हामी त्यसतर्फ थोरै जान्न चाहन्छौँ। र हामीमा यो छलफल कार्यक्रममा इम्प्लोइमेन्ट लयर अल्का हुनुहुन्छ, म उहाँसँग जान चाहन्छु। मिस अल्का, can you explain us what's the government benefit plan and program for the employee? What is the process to get it? Sure. So there's a lot of different changes right now that we're seeing with employment law, and the federal government did just pass the Families First Coronavirus Response Act. And there's a lot of nuances in that. It's very complex. So, there's two things that employers can look at. I mean, Rabeshji was just talking about how we can help employers in this situation or business people in this situation to try to save money. And, the government basically passed this act
to try to provide some kind of guidance, not only to employers, but also to employees, and to make sure that people can survive in this situation, because we're seeing a lot of issues with people, having furloughs, not having jobs, and it provides options for what employers need to do. So as part of this act, there's basically two provisions that are really going to be affecting employers that they need to focus on. And this is not only something that they should focus on right now, but for the future, because although we will not see a lot of liability right now, we won't see people getting sued right now, they can be sued in the future if they don't follow a few things. So it's important to remember that obligations to employers don't stop just because a pandemic hits. In fact, it continues on. So there's two things that you really need to focus on from an employer standpoint. The first thing you want to focus on is that you are actually providing people with paid sick leave as the bill requires. So what does that mean? It means you might have to pay your employee a rate for the period of time that they need to be out on leave. And there's very specific provisions about what type of leave that means. It usually means if somebody's out because they're sick, because one of their family members are sick, or if they're having to take care of someone, a child, for instance, if the child's school is closed. So it's really important to figure out if you've got employees that are out, and if they're out, that you're paying them the wages that they need to while they're out. Now, keep in mind there's other options for employers too. If employers are really having problems, just like Radesh said, Radeshji said earlier, you may want to cut costs. In those situations, you can furlough your employees. You can lay them off for a short period of time. The only thing is, if you want to do that, you really want to make sure that you are following proper protocols. So there are things that are called the WARN Act. And the WARN Act, there's a federal WARN Act and there's WARN Acts depending on what state you're in. And it basically says if you plan on laying someone off or you're planning on furloughing, you may have to provide them with some kind of notice. So if you're thinking about laying someone off, or you're thinking about doing some kind of furlough process, just keep in mind there may be a notice requirement that you have to give out. Now, if you are keeping your employees on duty, you want to take some extra precautions to ensure that you're making sure they're not being exposed to infection in the workplace. So what does that mean? It means having cleaning protocols. It means talking to your employees and making sure they feel like they're protected in the workplace with gloves, with cleaning supplies, and in some situations, if there's a higher level of exposure, possibly even with face masks. Now, keep in mind, if one of your employees gets sick while they're at work, although we have a feeling that it's highly unlikely for something like that to happen, they may be entitled to workers' compensation as well. So as you can see, all of these things are continuing to go on in the employment process, even though a lot of things have come to halt with COVID-19. COVID-19 has put a lot of stops on things, but as employers, the obligations continue on. We will probably see in the future that there may be discrimination lawsuits and things that come out. So it's important right now that even though we're in this dire situation, people don't panic and they process things through like they would normally process with any type of employment situation, because those requirements have not changed with time. But luckily, with the situation as it is, layoffs and everything are going to be more acceptable. So as long as you do the process correctly, you shouldn't be fearful of terminating people. In addition, there's some other things that you can do to make sure you are protecting your employees if they still have to continue going into work. One of the things that a lot of employers are doing is temperature checks. And there's a variety of different ways that you can do temperature checks. One of the ways to do temperature checks is to ask people to check their temperatures at home before they come into work. And that is absolutely an okay way to ensure that nobody's coming into work sick.
You want to ensure that you tell employees you don't want them to come into work when they're sick. You want them to be safe. You want their families to be safe. And you want to make sure that other employees are safe. So you definitely want to reiterate that if people are sick, they should not be coming into work. This means you may want to look at your sick leave policies if you have them and reiterate those. Retell everyone that it's perfectly okay to stay home if you're sick. And even now, if somebody gets sick because of the virus, they have extra paid leave under the Family First Coronavirus Response Act. So there's protections for those employees, and that is supposed to be something that encourages people not to come into work when they're sick. Key things to remember: if you have people that are working remotely, and it's probably unlikely that you will have people that are working remotely, but you may. You just want to really make sure if they're hourly that they record their time. Because one of the things that's going to happen is these are unfamiliar territory. You may not realize that people, they may clock in and clock out when they're going inside to work, but when they leave work, there's no clocks for them to do so. So you need to make sure that somehow they're recording their time. And that includes if they have to have breaks that are recorded, that they're recording those breaks as well. Now, one thing to keep in mind that a lot of employers have done, and we see as an issue, is people have been asking employees whether they actually have the virus. In the United States, our laws are pretty strict with medical privacy. So you want to be very, very careful with when you're actually asking employees whether they're sick, what their diagnosis is, whether they've been tested. You want to be a little careful. At this point, based on the evidence we've received, it's perfectly acceptable to ask someone if they've been tested, but you should be very, very careful about asking about diagnosis. So it's not even as relevant right now if somebody actually has the virus. What's important is, have you been tested? Are you showing signs and symptoms? And if somebody is showing signs and symptoms, whether they have the flu or they have the virus, they shouldn't be in the workplace. A lot of our practices and everything are the same, but employers just need to, ask around, figure out what they can do to help themselves in this process, because it is a lot and it's difficult. This is not an easy part of the law because it touches upon so many different things. So as things get difficult, utilize your resources. Talk to your government agents, contact your attorneys, get help from excellent agencies like NRNA that help you. This association's here to help you through this process, and they have resources to help and get you those answers. And it's really important that you reach out because this is hard, it is difficult, and there's a lot of different things that are happening. You may have employees that have recently still traveled back from various different places or even traveled within the United States. And you need to take extra precautions if they've been exposed at airports and places where there's higher frequency of exposure. So utilize your resources to get more information on what you can do, but there definitely are things that are there to help you through this process. So take advantage of that. Thank you, Alka. And one more question for you, because mostly Nepalese entrepreneurship on the grocery stores. Grocery business called the essential business. So mostly grocery stores are not closed till this date. But workers don't go to the work. How you think about that? What's employer do? Can this time employer close their stores? Any relief package for them or no? They can. So if it's a big obligation right now for employers to keep their stores open, they can close it. The reason they're called essential business is it gives them an opportunity to stay open. And certain stores will be mandated to stay open by the federal government. But smaller stores likely not to be on that list. So if it is too much of an undue burden for an employer to keep the store open, they can close it. And those employees that they have, they can either temporarily lay them off or they can give them leave in the process until they're able to reopen the store. There's a lot of options for people about what they can and cannot do. They just have to figure out what's right for their business. And a lot of the decisions they're making right now
are probably not as legally obligated as they are good business decisions. So it's important just to think about your options and making the right choice for your company. Thank you, Alkaji, for the great information. हामी यतिखेर एनआरएनए युएसए को फेसबुक पेजमा छौँ र तपाईँ यस फेसबुकमा जोडिनु भएकालाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरूका कुनै जिज्ञासा रहेमा तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामी सम्बन्धित व्यक्तित्वहरूबाट त्यस जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। र अब हामी एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्न लागिरहेका छौँ। नेपाली व्यापारी व्यवसायले धेरै जान्न चाहिरहेको विषय। अहिले खास गरी जुन 2 ट्रिलियनको एउटा राहतको प्याकेज घोषणा भइरहेको छ, त्यसमा एसबीए लोनमा केही परिवर्तनहरू भएको छ। खास गरी डिजास्टर यो अवस्थाको बारेमा हामी त्यसका बारेमा अलिकति जान्न चाहिरहेका छौँ। हामी जान्न चाहन्छौँ निरञ्जन अधिकारी समक्ष। उहाँ खास गरी बिजनेस तथा इमिग्रेसन लयर हुनुहुन्छ। अधिकारीज्यू, संक्षेपमा भनिदिनुहोस् न, यो अहिले पछिल्लो अवस्थामा सरकारले जुन राहतको प्याकेजहरू ल्याएको छ यसमा के समावेश भएको छ र एसबीए लोनमा अहिले डिजास्टर रिलिफ प्याकेजको पनि व्यवस्था गरिएको छ, के हो त्यो? त्यसबारेमा हाम्रा व्यापारी व्यवसाय र हाम्रा दर्शकबिनलाई थोरै जानकारी गराइदिनु अधिकारीज्यू। हजुर, नमस्ते एभ्रिवान। धन्यवाद सुरजी। वास्तवमा एसबीए लोन छ, त्यसपछि ग्रान्ट छ, इकोनोमिक डिजास्टर त्यो एसबीए लोन भित्रै छ। त्यसै गरी विभिन्न स्टेटहरूले दिने एडहरू पनि छ। कतिपय एडको रूपमा छ, कतिपय लोनको रूपमा छ, लोन ग्यारेन्टीको रूपमा छ। डिजास्टर लोनको बारेमा चाहिँ मैले राजेशजीलाई यो ओभरअल बिजनेसले अब एज अ बिजनेस स्ट्राटेजिक डिसिजन गर्दाखेरि कतिको फाइदाजनक छ होइन, अब यसको पनि आफ्नै टर्म्सहरू हुने भएर उहाँलाई एकछिन त्यसमा कुरा गर्न भन्छु। त्यसपछि त्यसको प्रोसेस के हो, रिक्वायरमेन्ट के हो, त्यसको बारेमा म फेरि कुरा गर्छु। हजुर निरञ्जनजी, थ्याङ्क यू फर द अपर्च्युनिटी। म चाहिँ सर्टकटमा यो इकोनोमिक इन्जुरी डिजास्टर लोन प्रोग्राम यसलाई EIDL भन्छ। यो चाहिँ के छ हजुरको भने यो दिस वाज डिजाइन फर whenever there was a disaster happen in any part of the country, and then the government would come in and then help you out for that particular scenario. तर अहिले के गर्यो भने यो केयर्स एक्ट जुन अस्ति 27 मा पास भयो, त्यसले चाहिँ यसलाई it made available to the whole country, all 50 states and then all the our outlying territories as well. So जोसुकैले पनि अप्लाई गर्न मिल्छ। यो चाहिँ के छ भने इट्स यो डाइरेक्ट एसबीए बाट डाइरेक्ट अप्लाई गर्ने भएको कारणले देयर आर भेरी फ्यू रेड टेप्स on this loan. अनि यो लोन चाहिँ अप टु 2 मिलियन, म्याक्सिमम अमाउन्ट इज अप टु $2 मिलियन। हाम्रो नेपालीहरूको जुन किसिमको हाम्रो डेमोग्राफिक छ, बिजनेस डेमोग्राफिक, त्यसको हिसाबले हेर्दाखेरि मेरो विचारमा यो लोन चाहिँ सबभन्दा बेस्ट लोन हो कि जस्तो लाग्छ मेरो विचारमा। र अनि यो बिकज यु अप्लाई टु दी SBA directly, there are no third party SBA intermediary involved. अनि अर्को कुरो के छ भने यो 30 year को term, you can get up to 30-year term, which helps you out by having a smaller of the amount, I mean monthly payment amount. And interest rate saying it cannot be more than 4%. So it could be less than 4%, but it can never be more than 4%. So 2 million, 30-year amortization, and then less than 4% interest makes it a very attractive loan for a lot of businesses like gas stations, laundromats, restaurants, and all these businesses that can apply. And then also built into this loan, there is a $10,000 grant that you get, just like every US person will get a $1,200 check. It's not exactly the same, but this is something that you have to apply, and then you have to qualify. There are some requirements, but most of the existing businesses who are Rajeshji, I think you get that 10,000 grant even if your loan is denied, right? It's just by the fact of applying, you get 10,000, right? Exactly, yeah. As long as you apply and you're a legitimate business and your business has been harmed with this COVID-19, which is the case pretty much for every businesses. So you get that $10,000 right there. That's why I think you procrastinate garchau ab paindaina hola kaha paincha bhanchau, that's wrong. We need to apply, we need to take part in this. So unless you don't apply, you're never going to get anything. And त्यस्तै मैले अहिले थोरै मैले टच डाउन गरेको थिएँ। I live in Quad Cities, which is 2.5 hours west of Chicago. सिकागोमा थुप्रो हाम्रो रेस्टुरेन्ट बिजनेसका साथीहरू हुनुहुन्छ, प्लस अरू ग्यास स्टेसनका साथीहरू अरू हुनुहुन्छ। यो के छ भने रेस्टुरेन्ट र बारलाई इलिनोयमा चाहिँ there is a $10,000 grant money available. Very simple application process. It's about 10-12 questions. All you need is a last year tax return. You apply for it.
and then most likely 95% of the chances you'll get that $10,000. That's a cash money given to you to take care of your business because your business is impacted. So this program Iowa it's 5,000 to 25,000 depending on the business. Not everybody qualifies, but the program is there, but you have to participate in order to get it. So economic injury disaster loan ko barema, I think this is the best program to look into. And as we go forward, a lot of laws were changed in this CARES Act. This SBA haven't had enough time to go through and make all the changes. So the changes are coming. भोलि आउँदै जाँदाखेरि हामी थप अरु हजुरहरुलाई अरु अपडेट गर्दै जान्छौं र म चाहिँ के स्ट्रेस गर्न चाहन्छु भने प्लिज टेक पार्ट इन इट। राजेश त्यसमा यो पेरोल प्रोटेक्सन म त्यसमा पनि आउँछु वास्तवमा अहिले पछि यो पेरोल प्रोटेक्सन प्रोग्राम अन्तर्गत लोनले पनि तपाईले डिजास्टर लोनको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यसैगरी एसबीआई को अरु पनि थुप्रो लोन छ, हामी ब्रिफली टच त्यसमा पनि डिस्कस गर्छौं, त्यो पनि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। अब मैले चाहिँ अब यो जसरी अगाडि तपाईले सुरु गर्नु भएको थियो पेरोल प्रोटेक्सन प्लान र डिजास्टर लोनको अलिकति डिटेलमा डिस्कस गर्नेछु। अब यसको चाहिँ कस्तो छ भने पेरोल प्रोटेक्सन प्रोग्राम चाहिँ त्यो 8 वीक्स को वेज जुन चाहिँ तपाईले लस गर्नुहुन्छ यो कोरोना भाइरसको डिजास्टरले गर्दा त्यसलाई कम्पेन्सेट गर्नको लागि चाहिँ यो प्रोग्राम हो। यो चाहिँ केयर्स एक्टमा इनेक्ट भएको प्रोग्राम। अब यसमा चाहिँ तपाईको नट फर प्रॉफिट देखि लिएर तपाईको स्मल बिजनेसेस अथवा बिजनेस अप टु 500 एम्प्लोइज सम्मले चाहिँ यो लिन मिल्छ। अब रेस्टुरेन्टहरुको लागि चाहिँ स्पेशल एक्सेप्सन के छ भने तपाईको 500 भन्दा बढी एम्प्लोयर भए पनि चाहिँ लोन लिन मिल्छ, जबकि तपाईको एउटा लोकेसनमा चाहिँ 500 अथवा फ्युअर हुनु पर्यो। तर ओभरअल तपाईको 500 बढी भए पनि गर्न मिल्छ। अब आई गेस नेपाली कम्युनिटीमा आई थिंक दिस माइट कभर एभ्रीबडी। त्यसपछि अब विभिन्न अरु पनि छ, तर सबभन्दा राम्रो तपाईले एसबीआई को वेबसाइटमा गएर यो हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अब तपाईको डिस्ट्रिक्ट अफिसले पनि केही इन्फर्मेसन राखेको हुन सक्छ। त्यसैगरी तपाईले यदि पेचेक प्रोटेक्सन प्रोग्राम अप्लाई गर्ने भने चाहिँ त्यो लेन्डरसँग अप्लाई गर्नुपर्ने हुन्छ, एसबीआई क्रेडिट लेन्डर हैन। तपाईको अहिले तपाई फाइनान्स इन्स्टिट्युसन काम गरिरहनु भएको छ, उनीहरुसँग कुरा गर्नु, तिनीहरु एसबीआई सर्टिफाइड लोन चाहिँ उनीहरुले इस्यु गर्छन् गर्दैन, एसबीआई ग्यारेन्टेड लोन उनीहरुले इस्यु गर्छन् गर्दैनन्। नभए चाहिँ त्यो वेबसाइटमा पनि तपाईले चाहिँ लेन्डर म्याचिङ गर्न सक्नुहुन्छ। कहिलेकाहीँ अब यो धेरै भएर वेबसाइट कहिलेकाहीँ काम नगरे हुन सक्छ। अब ल भर्खर अस्ति फ्राइडे आ भएर सबै कुरा अप टु डेट पनि नहुन सक्छ, तर जस वेबसाइट चाहिँ हेर्दै गर्नु होला। अब उहाँले भन्नुभएको चाहिँ अघि यो चाहिँ तपाईको यही कोरोना भाइरसले गर्दा इनेक्ट गरे हो। सो 250% सम्म तपाईको मन्थली पेरोल एभरेज हुन्छ नि एनुअली, त्यो अप टु $10 मिलियन चाहिँ यो पेरोल प्रोटेक्सन प्रोग्रामबाट तपाईले चाहिँ लोन लिन सक्नुहुन्छ। अनि अब त्यो चाहिँ जनरली अब यो तपाईको पेरोल फेब्रुअरी 15 देखि मार्च के रे जुन 30 सम्मको जुन चाहिँ पेरोल एक्सपेन्सेस हुन्छ नि तपाईको त्यसलाई कभर गर्नलाई भनेर हो, र त्यहीमा स्पेन्ड हुनु पर्यो। अब यसमा चाहिँ अर्को के छ राम्रो कुरा भन्देखि चाहिँ यो लोन फोरगिभन पनि हुन्छ त्यो कन्डिसन मिट गर्यो भने। कस्तो अवस्थामा फोरगिभन हुन्छ भन्दाखेरि चाहिँ तपाई यो लोन युज गरेर पेरोल रन गर्नलाई, तपाईको रेन्ट पेमेन्ट गर्नलाई, लिज पे गर्न अथवा मोर्गेज पे गर्न, तपाईको युटिलिटी बिल पे गर्न, त्यस्ता कुराहरुमा चाहिँ युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब कभर पिरियड तपाईको एक्सपेन्सेस जुन चाहिँ छ नि, अघि मैले भने नि फेब्रुअरी 15 देखि जुन सम्मको लागि, त्यो चाहिँ त्यही पिरियडमा तपाईको एक्सपेन्डिचर हुनु पर्यो। त्यो बाँकी तपाईले पहिला गरेको एक्सपेन्डिचर अथवा पछि गर्नु भएको एक्सपेन्डिचर चाहिँ यसले कभर गर्दैन है, जुन 30 सम्म गर्नु पर्यो। अब कति चाहिँ फोरगिभ गर्ने भन्दाखेरि अब यसमा नम्बर छैन, तर तपाईले बुझ्नु त्यो 250% मन्थली एभरेज मात्र तपाईले पाउने हो भनेपछि 8 वीक्स को लागि। भनेपछि जसरी तपाईले पेरोलमा जति पे गर्नुहुन्छ नि लगभग त्यो 8 वीक्समा लगभग त्यति तपाईले पाउनुहुन्छ। त्यसमा सिलिङ चाहिँ के छ भने तपाई 100,000 भन्दा बढी स्यालेरी भएको इम्प्लोइ छ भने चाहिँ त्यो चाहिँ प्रोपोर्सनेटली 100 भन्दा कमलाई चाहिँ हुने भयो, तर 100 लाई चाहिँ 25% डिस्काउन्ट गरेर दिने हुन्छ त्यो तपाईको यो पेरोल प्रोटेक्सन प्रोग्राम अन्तर्गत। अब इन्ट्रेस्ट रेट चाहिँ 4% यसको पनि क्याप गरेको छ 10 इयर टर्म। अनि त्यसपछि अब एप्लिकेसन डेडलाइन चाहिँ यसको तपाईको चाहिँ जुन 30 2020 मा सम्ममा अप्लाई गर्नु पर्यो अब एलिजिबल एप्लिकेन्टले हैन। त्यसपछि तपाईले अघि मैले भने त्यो डिजास्टर लोन अरु पनि लोन लिनु भएको छ भने पनि यो पेरोल प्रोटेक्सन लोन पनि लिन सक्नुहुन्छ।
र चाहिँ यसको यु नो 8 विक्सको लागि चाहिँ तपाईँको फेरि लोन फोरगिभ पनि हुन्छ। त्यसै गरी तपाईँको यसमा चाहिँ कस्तो हुन्छ नि, अब तपाईँ EIDL इकोनोमिक डिजास्टर लोन र PPP दुइटै लियो भने तपाईँले PPP लोनले चाहिँ EIDLलाई चाहिँ के भन्छ रिफाइनेन्स गर्न सक्नुहुन्छ, तर तपाईँको लोन अमाउन्ट चाहिँ घट्छ त्यसो गर्दाखेरि। अब यो इकोनोमिक डिजास्टर लोन अघि राजेशजीले भन्नुभएको थियो, अब यसको आफ्नै प्रोसेस छ। यो चाहिँ SBA सँग डाइरेक्ट तपाईँले अप्लाई गर्ने हो हैन। त्यो चाहिँ तपाईँको SBA को वेबसाइटमै यो विभिन्न स्टेप्सहरू मेन्सन गरेको छ। वेबसाइटमा अप्लाई गर्ने हो। तपाईँको डकुमेन्ट चाहिँ तपाईँले त्यो अनलाइन अपलोड पनि गर्न सक्नुहुन्छ, मेलबाट पनि सबमिट गर्न सक्नुहुन्छ। अनि अब स्टेपमा चाहिँ के छ भने स्टेप 1 मा तपाईँले अप्लाई गर्नुपर्ने भयो। त्यसमा सपोर्टिङ डकुमेन्ट्स एप्लिकेसन फर्म जुन चाहिँ SBA को, त्यसपछि उनीहरूले चाहिँ रिभ्यू गर्छ तपाईँको क्रेडिट, तपाईँको क्रेडिट रिभ्यू गर्ने, अब एलिजिबिलिटी अनुसार उनीहरूले रिभ्यू गर्ने भयो। अनि त्यसपछि उनीहरूले केही एडिसनल डकुमेन्ट चाहियो भने लोन अफिसरले तपाईँलाई कन्ट्याक्ट गर्छ हैन। त्यसपछि उनीहरूले तपाईँलाई लोन डकुमेन्ट पठाउँछ। अनि आई थिङ्क विदिन 5 डेज तपाईँको फिजिकल ड्यामेज अथवा इकोनोमिक इन्जुरीको 25,000 सम्म चाहिँ उनीहरूले रिम्बर्स त्यो ड्यामेज भनौँ न, इकोनोमिक इन्जुरी भने अब तपाईँ बिजनेस सटडाउन भयो, कुनै सेल्स भएन अथवा सेल्समा चाहिँ सर्टेज भयो, मतलब डिप्रेसन भयो भने चाहिँ दे विल गिभ द्याट इन्जुरी चाहिँ 5 डेज भित्रमा तपाईँको लोन अप्रुभ भएपछि। निरञ्जनजी एउटा प्रश्न सोधिहालौँ है। हजुर, जुन हाम्रो सेकेन्ड यो इकोनोमिक इन्जुरी डिजास्टर लोनकैमै छौँ हामी, दुईटा कुरा छ है। एउटा कुरा त्यो $10,000 को जुन इमर्जेन्सी इकोनोमिक इन्जुरी ग्रान्टको जुन कुरा गर्नुभयो है, थ्रु आउट द प्रोसेसमा कति टाइम लाग्ने हुन्छ यो फर्स्ट 10,000 पाउनको लागि? इनफ्याक्ट द प्रोसेस नम्बर 1 स्टेप नम्बर 1 गर्नको लागि नै कति टाइम लाग्ने होला हैन? मान्छे कति बेला आउन सक्छ, त्यो एउटा प्रश्न त्यो हो। सेकेन्ड के छ भने तपाईँले स्टेप नम्बर 2 मा अन्डर भेरिफिकेसन जाँदाखेरि जुन तपाईँले क्रेडिटको कुरा गर्नुभयो, त्यो क्रेडिट पनि दुईटा हुन सक्छ है, बिजनेस ओनरको आफ्नो क्रेडिट प्लस बिजनेसको आफ्नो क्रेडिट, राइट? त्यसमा कुन किसिमको फ्लेक्सिबिलिटी छ? किनभने तपाईँको हेर्नुहोस् है, बिजनेसेसहरूको एउटा ठुलो पेन पोइन्ट के छ भने इन द पास्ट मा SBA लोन ट्राई गरेर गिभ अप गरेको बिजनेसहरू धेरै छन्। त्यसको सब्स्टिट्युटमा के छ भने ट्रेडिसनल ब्याङ्कमा जान सक्दैनन्। बिचमा के आइरहेको छ भने फिनटेक बिजनेसेसहरू, फाइनेन्शियल टेक्नोलोजी बेस्ड बिजनेसेसहरूले तपाईँको विदिन 24 आवर्सको टर्न अराउन्डमा बिजनेसेसलाई एउटा उनीहरूले इन्ट्रेस्ट भन्दैनन्, तर it's they have a larger पे ब्याक है, which is attached to your the principal amount. त्यो वेमा उहाँहरूले 24 आवर्समा पनि तपाईँलाई फन्डिङ गर्न सक्नुहुन्छ। त्यही भएर कुरा के आउँछ भने यसमा क्रेडिटको कस्तो छ यसमा? अब यसमा चाहिँ अब यति नै समय भनेको छैन। SBA ले के प्रमिस गरेको छ भने तपाईँको फर्स्ट एप्लिकेसन चाहिँ तपाईँले सबमिट गरेपछि त्यो जुन 10,000 ग्रान्ट चाहिँ अप्रुभ नभए पनि तपाईँले पाउनुहुने भयो हैन। तर जुन चाहिँ लोन तपाईँको क्रेडिट हेरेर बिजनेस क्रेडिट हेरेर अप्रुभ गर्न चाहिँ यिनीहरूले अब 2 देखि 3 हप्ता भनेको छ। त्यो बिचमा चाहिँ फेरि तपाईँले त्यो डिसिसन गरुन्जेल उनीहरूले चाहिँ सबै डकुमेन्ट कम्प्लिट छ भने 5 डेजमा चाहिँ उनीहरूले त्यो वर्किङ क्यापिटल लोन अथवा किसिमको चाहिँ लोन जुन 25,000 सम्मको त्यो प्रोभाइड गर्न सक्छन्। त्यो 10,000 प्लस 25,000 भयो हैन। त टाइमलाइन चाहिँ अघि भने 10,000 चाहिँ इज भेरी लाइकली तपाईँले एप्लिकेसन गरेको उनीहरूले प्रोसेस गरेपछि मोस्ट लाइकली कपल डेज त लाग्ने होला। तर बाँकी अरू चाहिँ तपाईँको के भन्छ इकोनोमिक इन्जुरी 25,000 जुन हो त्यो 5 बिजनेस डेजमा भनेको छ आफ्टर यु नो यो डकुमेन्टेसन इज कम्प्लिट। अनि बाँकी जुन चाहिँ लोनहरू छ ऊ चाहिँ लोन अप्रुभ भएपछि तपाईँले सबै पेपरवर्क गरेपछि पाउने हो। त्यसमा चाहिँ उनीहरूले टाइम लाइन चाहिँ भनेको छैन। क्रेडिटको हिसाबमा चाहिँ अब उनीहरूले के बनाएको छ भने बिजनेसको क्रेडिट हेर्ने भनेको छ। तर फेरि सजेस्टेड डकुमेन्ट्समा म अर्को स्लाइडमा गएँ। यहाँ सजेस्टेड डकुमेन्टमा चाहिँ फेरि अब तपाईँको पर्सनल यु नो इन्कम ट्याक्स पनि सबमिट गर्नुपर्ने हुन्छ भनेको छ। आई गेस डिपेन्डिङ अन बिजनेस हैन। त्यसै बिजनेसको प्रफिट लस स्टेटमेन्ट अनि तपाईँको मन्थली सेल्स फिगरहरू। अब एप्लिकेसन प्रोसेसमा धेरै त्यस्तो डकुमेन्टेसन पनि छैन। तपाईँको एप्लिकेसन फर्म त्यही अनलाइन कम्प्लिट गर्न सक्नुहुन्छ अथवा डाउनलोड गरेर कम्प्लिट गर्न सक्नुहुन्छ। त्यसपछि IRS को चाहिँ फर्म 45060 कम्प्लिट गर्नुहुन्छ। त्यस गरी अब तपाईँको सबै फेडरल ट्याक्स रिटर्नको चाहिँ रिसेन्ट ट्याक्स रिटर्नको चाहिँ सबै स्केड्युलहरू इन्क्लुड गर्नुहुन्छ त्यसैमा। त्यसै तपाईँको पर्सनल फाइनेन्स स्टेटमेन्ट SBA को अब त्यसमा मलाई लाग्छ सबै तपाईँको लोन अरू लायबिलिटीहरू पनि डिस्कस गर्नुपर्ने होला। त्योहरू पनि जो ओनर छ जसको 25% स्टेक भएको छ भने
each partner अथवा each member of the business has to त्यो personal financial statement submit गर्नुपर्ने हुन्छ। अब यो भयो तपाईको। अब अर्को चाहिँ के छ भन्देखि चाहिँ अब त हामीले PPP लोन कुरा गर्यौं, इकोनोमिक इन्जुरी डिजास्टर लोनको कुरा गरौं र यो बाहेक पनि तपाईले अब अलिकति भनौं न त्यो यो लोनबाट अब कति पाउने हो हैन, अब तपाईको बिजनेस हेरिकन दिने होला यति नै भनेर उनीहरुले चाहिँ बिजनेसको साइज अनुसार पनि तोकेको छैन। आई थिंक द्याट्स प्रोबब्ली म्युचुअली नेगोसिएटेड। तर त्यो बाहेक अरु लोनहरु पनि छ एसपीए बाटै ग्यारेन्टेड लोनहरु, त्यसको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ फेरि अगेन लेन्डर थ्रु चाहिँ काम गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ जनरली के हो भने बिजनेसको अब क्रेडिट छैन भने अलिकति धेरै अमाउन्ट लोन लिन गाह्रो हुने भयो र तपाईको पर्सनल डकुमेन्ट अथवा पर्सनल फाइनान्शियल डकुमेन्ट पनि शेयर गर्नुपर्ने हुन्छ। त्यसो भएर यसको प्रोसेसहरु छ, म धेरै यसमा डिस्कस गर्दिन। अब एसपीए को वेबसाइटमा धेरै इन्फर्मेसन छ। अब एज अ बिजनेस तपाई सकभर बिजनेसको क्रेडिट बिल्ड गर्नु छ भने अब यो डन्स नम्बर लिने, त्यसपछि अरु पनि चाहिँ क्रेडिट रिपोर्टिङ एजेन्सीमा आफ्नो प्रोफाइलहरु, आई डोन्ट नो प्रोफाइल तपाईले क्रिएट कसरी गर्नुहुन्छ त्यसमा चाहिँ म एक्ज्याक्ट थाहा भएन, तर जस डन्स एन्ड ब्राडसिटमा चाहिँ तपाईले डन्स नम्बर लिएर आफ्नो के भन्छ तपाईको क्रेडिट बिजनेस क्रेडिट चाहिँ त्यसरी पनि बिल्ड गर्न सक्नुहुन्छ। ठीक छ, त्यो एकदम फेयरली इजी प्रोसेस नै हो। हजुर, अनि त्यसपछि अब त्यसमा 7A जुन स्ट्यान्डर्ड लोन भयो अहिले अब डिसेम्बर 2020 सम्म चाहिँ त्यो 10 मिलियन सम्म लिने छ हैन। त्यसमा यो विभिन्न बिजनेस एक्सपेन्सेसमा तपाईले युज गर्न सक्नुहुन्छ। त्यसपछि त्यसमा फेरि एक्सप्रेस भनेको अलिकति चाँडो प्रोसेसिङ हुने 5 to 10 बिजनेस डेजमा चाहिँ लोन इस्यु गर्ने अर्को चाहिँ एक्सप्रेस स्मल लोन प्रोग्राम छ 7A भित्रै। त्यसैगरी अब तपाईको अर्को एक्सप्रेस लोन प्रोग्राम छ जुन चाहिँ अप टु 1 मिलियन अब डिसेम्बर 2020 सम्म त्यो छ। त्यसै कम्युनिटी एडभान्टेज लोन अनि 514 लोन प्रोग्राम, माइक्रो प्रोग्राम, विभिन्न किसिमका लोनहरु त्यो सबै वेबसाइटमा पनि तपाईले हेर्न सक्नुहुन्छ। प्लस हामीले शेयर गर्छौं यो फ्लायर। I think I wanted to talk about the business. What are the tax credit, tax deferment, and any other benefits that businesses are entitled to under this CARES Act? I was wondering if Alka would like to discuss a few things, because some of them are related to employer and employment law, and maybe I'll cover the rest of it. Sure, absolutely. So from tax benefits, what we're really seeing is that if an employer has to pay paid sick leave under the FFCRA, they will be entitled to tax benefits from that. The key thing from an employer standpoint is, though, you have to document exactly why you're providing that person the sick leave. So you want to have documentation showing that the person is out on leave for one of the reasons that it's allowed, which is either they're sick, they're taking care of someone that's sick, or they've got a child that's home from school and they can't work. This means they can't telecommute either. So if they're telecommuting, this would take them out of the paid sick leave option. And in those situations, if the employer maintains those documents showing that why the person took off, the amount that the employer paid the person for the mandatory 10 days or however long it did, they could submit that information and keep those documents to try to get tax relief, which basically means that they will get that money back from the federal government. It's something that they will be able to use as a tax write-off. In addition, right now there's a lot of unemployment benefits that are coming out. If somebody is terminated, laid off, or furloughed, they can claim for unemployment benefits to make up for some of the loss of payments. And of course, we see the $2 trillion CARE Act that came in that allows for some of these unemployment benefits as well, to try to give something additional beyond what the Families Friendly Coronavirus Relief Act is giving. So from an employer standpoint, those are the two areas that we really see have some tax benefits for employers. So Alkaji, I had one question under this unemployment insurance thing, right? So like some of the businesses, as you know, they are completely closed. Some are like a partially closed. And some are like even they open, they don't have the employee to work, right?
So under the second or the first one, the businesses that are completely closed, right? I mean, we have any problem like, okay, you know, we want the employees to get some way compensated, right? So is it okay for we, the businesses which are already closed, we can have the employees, you know, file their unemployment? They absolutely should file unemployment. So when you're terminating employees, let's say you've already done it and you didn't provide them with any paperwork, if the state allows and gives you some kind of unemployment form that you want to give your employees, give those to your employees. I know in California where I'm at, there's an unemployment benefit package that you can get from the unemployment EDD page. And you want to get that packet and you want to submit it to your employees. You definitely want to encourage them at this point to take advantage of that, because that is something that the federal government is supporting. Alkazi, can I add one question to add to that topic? So a lot of Nepalese business owners are they own a business, they're self-employed, or they may not take any paycheck from the business. Exactly. So how do they go about applying for unemployment benefit if they never had a paycheck in their business? That's hard to do. In those cases, they want to try to, well, they should apply anyway and see if it's accepted or it's not accepted. There's no harm in trying to apply in those situations to try to receive some kind of benefit. Now, keep in mind, if the employee if the person can't claim that they've received anything, they should try to show that they received some kind of benefit so they get some kind of revenue. So even if they're paying their own benefits through their corporation, even if they're not taking a salary, they should show that, you know, I get these benefits. So at least they get some costs to help cover some of their benefit costs and things of that sort. The key thing is to try to show as much as they can about how much they're getting, even if that is not in salary value, if they're self-employed. Well, I guess, Alka, isn't that true that if whatever you earn as a net income as a self-employed business, you can claim credit, you know, based on your past income, meaning for the coronavirus employer tax credit. Isn't that how you calculate the number? So it can be calculated in different ways depending on which act you're looking at. So under the FFCRA, there's specific provisions, and the way they calculate it is they have a maximum that they put in there. And I believe in the CARE Act, there's also a maximum. So depending on how much you are claiming, you may be able to assert the maximum or something less than that. You really have to look at the documents that's supporting it and make a determination of how it's going to fit in each situation. And, you know, there isn't a lot of information on this. The CARE Act is new. FFCRA is new. We've only received very few instructions. And a lot of the things were done in a rush, so it's very unclear or ambiguous with a lot of the terms. So as things kind of come up, and as we see people try to apply for these things, we're going to see a lot of development in these issues to see what's the best way to do it. But for right now, you just want to claim everything you possibly can. You definitely want to claim, if you're self-employed, you want to try to claim everything you can under kind of self-employment theory. But if you can claim yourself as an employee, you also want to claim yourself as an employee to try to see where they're going to pay out on. Because at this point, it's very unclear if they will pay out on both, if they're just going to pay out on one, if they're going to have self-employed people look more like employees in this situation, or how they're going to go about it. So, you know, basically have everything you can and hope for the best. So, okay, I mean, we will let Niranjanji continue. So I guess other thing I also wanted to draw everyone's attention, employer जो हुनुहुन्छ
तपाईँले के पनि विचार गर्नु पनि यो अहिलेको लमा धेरै इम्प्लोयरले आफ्नो इम्प्लोयरलाई धेरै बेनिफिट दिने प्रोभिजन छ जो चाहिँ तपाईँको बिजनेसको बटम लाइनमा एफेक्ट नहुने गरी त्यो भएर आई रियली इन्करेज बिजनेस टु वर्क विथ द tax professional CPA or tax attorney who is working with them चाहिँ कुन बेनिफिट चाहिँ तपाईँ इनरोल गर्न चाहन्छ आफ्नो इम्प्लोयरलाई किनभने अब यो बेनिफिट भनेको कुरा यु क्यान डिसाइड एज लङ एज यु डोन्ट डिस्क्रिमिनेट यु क्यान अलवेज डिसाइड वेदर टु किप इट अर नट तर अहिलेको अवस्थामा चाहिँ धेरै बेनिफिट गभर्मेन्टबाट पनि आउने भएर जस्तो यो हेल्थ केयरको लागि इन्सुरेन्स मेडिकल इन्सुरेन्स लगायत सबै कुराहरू त्यसमा पनि तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ ताकि ट्यालेन्टेड वर्करहरूलाई अथवा तपाईँलाई राख्ने वर्करहरूलाई तपाईँ एट्र्याक्ट गर्न सक्नुहुन्छ ट्यालेन्ट निरञ्जनजी यसमा मैले एउटा कुरा के तपाईँकै टपिकमा के जोड्न चाहेँ भने यो लट अफ थिङ्सहरू छ जस्तै कि हामी केयर एक्टको कुरा गर्दैछौँ है जस्तै बेस्ड अन आवर सर्वे वी डिड on 25 businesses we picked, like we already got the business owner from 12 state, right? But the numbers are small. So what I was trying to ask is, हामीले whatever we are publishing or going to publish, it may not cover the most of the states. So what do you think, Alka? I mean, all these CARE Act, all this disaster and PPP, how are they closely, differ in a local, state, or they're all in federal level? So it's actually really amazing. Since February, we've seen about 50 different new regulations, not from different states. And majority of the states, I mean, including Kentucky, New Jersey, New York, California, Minneapolis, have passed specific paid sick leave laws, and they have specific tax breaks that are state tax breaks on a lot of these things. You really have to figure out where you're located, figure out what laws apply, and that's why this is so hard. This is why it's so complex, because you've got a whole bunch of different agencies, not only from the federal level, not only from the state level, even the county or the city level, right, that are enacting their own things. And exactly. The government has given grant for bigger counties, right? Bigger cities, the separate grant from the federal government, right? That's correct. That's correct. So there may be other incentives that you have to look at locally, not only from a federal standpoint, but even locally, to see how it affects you. For instance, in San Francisco, they're planning on expanding their paid sick leave law. So even though the federal government has one, you may be required to pay additional funds if you're located in San Francisco. And so it's really important to really look at the locality, wherever your location is, wherever your employees are, and figure out what applies to them. If there is something more stringent, you always want to go with the one that provides more benefits to your employees, right, no matter what the law is. That's the best way to go. So if you're in San Francisco and you're looking at the federal law, you want to provide them what San Francisco is providing. It's likely it will be more beneficial to employees. Right. All right. So I guess I want us to discuss a few other things before we open up for Q&A. I guess everybody knows that even the IRS has taken some relief effort. They have delayed the payment due date, and also individual as businesses payment due date as well as payment date. And if you have your payment schedule, they are gonna charge interest if you don't pay, but they will not charge the penalties. And also obviously your net operating loss you can carry over up to 5 years. Now I'd like to discuss about some of the state measures. I have seen that New York has been very active. California has been very active. In New York, actually, there are like some loan program from city government. There's program from state government as well. So city government को चाहिँ एकजनादेखि 4 जनासम्म इम्प्लोइ भएकोलाई चाहिँ 2 महिनासम्मको 40% पेरोल चाहिँ कभर गर्ने गरी चाहिँ सिटी गभर्नमेन्टले ग्रान्ट दिँदैछ हैन तपाईको जो बिजनेसले चाहिँ सेल्समा 25% रिडक्सन छ
4 जना सम्म इम्प्लोइ भएको बिजनेसले त्यो गर्न सक्छ 40% सम्म पेरोल चाहिँ 2 months को लागि they gonna give the grant त्यसपछि अरूलाई पनि zero interest loan तपाईको up to 75,000 अरू बिजनेसलाई जो चाहिँ 100 इम्प्लोइज भएको सम्मलाई fewer than 100 छ त्यो त्यसै गरी तपाईको त्यो सिक लिभको कुरा भयो हैन अब अनइम्प्लोयमेन्टको पनि के छ भन्दाखेरि चाहिँ सेल्फ इम्प्लोयड जो चाहिँ not necessarily working it could be even self proprietor businesses man उहाँहरुले पनि चाहिँ अनइम्प्लोयमेन्ट बेनिफिट एज अ सेल्फ इम्प्लोयड क्लेम गर्न मिल्छ त्यसै गरी अब स्टेट गभर्नमेन्टले चाहिँ अटर्नी जनरलले चाहिँ डेट कलेक्सन जुन चाहिँ स्टेटलाई पे गर्नुपर्ने डेट कलेक्सन सस्पेन्ड गरेको छ टाइम बिङ तर तपाईले त्यसको लागि अप्लाई गर्नु पर्छ तपाईको अब तपाईको गभर्नमेन्टलाई डेट ओ गर्नुहुन्छ अथवा पेमेन्ट ओ गर्नुहुन्छ भने तपाईले अप्लाई चाहिँ गर्नुपर्ने हुन्छ त्यसै गरी अब तपाईको सेल्स ट्याक्स जुन चाहिँ पेनल्टी ढिलो तपाईले पे गर्नु छ भनेदेखि चाहिँ त्यसको लागि पनि तपाईले अप्लाई गर्नुपर्ने हुन्छ वेबरको लागि पेनल्टी एन्ड इन्ट्रेस्ट वेबरको लागि त्यसै गरी अब वाशिङटन स्टेटमा अनफोर्चुनेटली वाशिङटनमा सियाटल सिटीले चाहिँ यो 10,000 सम्मको स्मल बिजनेसलाई 5 जना सम्म इम्प्लोइ भएको बिजनेसलाई चाहिँ 10,000 सम्म दिने थियो तर त्यसको म्याच चाहिँ 25 मार्चमा भए त्यो एक्सपायर भइसक्यो आइम नट स्योर अब सिटी गभर्नमेन्टको अरू के प्रोग्राम छ र स्टेट गभर्नमेन्टले जेनरली व्हाट दे ट्राइङ टु डु चाहिँ त्यो वर्करहरूलाई चाहिँ सकभर इम्प्लोयरले ले अफ नगरोस् भनेर विभिन्न किसिमको चाहिँ उनीहरूको प्रोग्राम छ जस्तो अब शेयर्ड वर्क प्रोग्राम अब रिड्युस आवर्स भयो अथवा चाहिँ पार्सल इम्प्लोयमेन्टको सिचुएसन छ भने जति तपाईले पे गर्नुहुन्छ तर स्टेटले पनि त्यो चाहिँ तपाईको वेज सप्लिमेन्ट गर्छ उसको अनइम्प्लोयमेन्ट इन्स्योरेन्सबाट त्यसै गरी तपाईको ट्याक्सको पनि चाहिँ फाइलिङ डेडलाइन उनीहरूले मन्थली फाइलिङ डेडलाइन पनि क्वार्टरली फाइलिङ डेडलाइन सबै एक्सटेन्ड गरेको छ अहिलेलाई सियाटल मतलब वाशिङटन स्टेटमा पनि त्यसै गरी न्यू जर्सीमा पनि के एफर्ट त्यही भएर म चाहिँ के इन्करेज गर्छु भने तपाईँ सबैजनाले आफ्नो स्टेटमा जहाँ जहाँ हुनुहुन्छ वेबसाइटमा जानुहोस् क्वेसन छ भने त्यही गभर्नमेन्टको चाहिँ एजेन्सीलाई फोन पनि गर्न सक्नुहुन्छ इमेल गर्न सक्नुहुन्छ नभए चाहिँ त्यहाँको लोकल फाइनेन्सियल एजेन्सिज जोसँग तपाईँ काम गर्नुहुन्छ उनीहरूलाई पनि सोध्न सक्नुहुन्छ धेरै लोन प्रोग्रामको बारेमा र न्यू जर्सीले पनि खास लोनै छ त्यो ग्रान्ट भन्दा पनि अब विभिन्न चाहिँ लोन प्रोग्राम छ उनीहरूको त्यो त्यसमा पनि एलिजिबल हुन सक्नुहुन्छ अनि अब फाइनली चाहिँ हामीले के विचार गरेको थियो भने अब यति हामीले कुरा गरौँ यसैको सेरोफेरोमा अथवा यो भन्दा रिलेटेड केही क्वेसन आन्सर छ भने चाहिँ अब यो प्यानल भएको कसैले पनि चाहिँ तपाईको क्वेसन आन्सर गर्ने हामी प्रयास गर्छौँ सुरजी तपाईँ यसबाट यहाँबाट लिनुहोस् न सुरजी म अलिकति एड गर्न चाहन्छु है टाइम छ भने हजुर अब यो के छ भने हामीले धेरै कुराकानी गर्यौँ होइन अब धेरै मान्छेहरूलाई हेर्ने मान्छेहरूलाई के हुन्छ भने उहाँहरूलाई चाहिँ दे माइट फाइन्ड दिस टु कम्प्लिकेटेड मैले यसलाई ब्रेक डाउन गर्नलाई के गरिरहेको छु भने हाम्रो निरञ्जनजीले भने जस्तै एनी काइन्ड अफ यु गो टु यर स्टेट वेबसाइट अरू केही गर्नु पर्दैन COVID-19 whatever state you are in, New Jersey, New York, Washington, whatever state in California, just type in COVID-19 Illinois grant, and then it will bring up the page, and then you can go for yourself. So for the Illinois, हाम्रो सिकागोमा धेरै साथीहरु हुनुहुन्छ रेस्टुरेन्टवाला साथीहरु उहाँहरुलाई म डाइरेक्टली के भन्न चाहन्छु भने each and every restaurant is impacted because you are closed down. You only have a drive-through or carry out delivery only. So apply for that grant money. There's a $10,000 available for any restaurant business in Illinois. And then hotel, I don't know, I mean, many hoteliers in Illinois, I mean, I've already applied for our hotel. So hotels get $50,000 grant from state of Illinois right now. So, but that deadline is, I think, 31st of March. So you have to apply, act right away. Ani arko kuro ke cha bhane anybody who owns a gas station, restaurant, threading salon, any of those businesses, and you are considered self-employed, call your local unemployment office and then file a claim. Because if you don't file, nobody's going to come to your house and then pay, give you a check. You have to act on it. And the recent law made a lot of changes, so it's not like before. And then even SBA loan, I have had many SBA loan in the past, and SBA loan is the most difficult loan to get. But because of this CARES Act, the Congress made a lot of changes. They knew what the real problem with the SBA loan is. It's a government red tape, too many qualification requirement. So they made a lot of changes. So even though you didn't qualify before, now you're going to be qualified.
And then you junsugai SBA loan company, there are 4 major things they're going to see. Whether, like, let's say if we talk about the EIDL, economic injury and damage loan, whether the damage has been occurred, so everybody knows that, you don't have to prove anything. If there is a need for you, if there is a damage occurred, if you're a running business, you have a need, you are already established that part. And then credit worthiness. It's not a business credit worthiness. It's the owner's credit worthiness. Whether you are a credit worthy person that the bank or the lender or the SBA can loan money to you or not. And then also whether you are able to pay the loan back. What kind of business do you have? And they're not going to loan you $2 million if you. अब सुरजी क्वेसन के छ त्यसमा जाउँ किनभने वी आर रनिङ आउट अफ टाइम है अब धेरै क्वेसनहरु आछ त्यसो भएर अब धन्यवाद सबैलाई खास गरी हामी यतिखेर एनआरएनए युएसए को फेसबुक लाइभ पेजमा छौं हामी निर्धारित समयभन्दा केही विलम्ब भइसकेका छौं यतिका बेर धैर्यताका साथ सहभागी भइदिनु भएका दर्शकहरुलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौं र यो हाम्रो कमेन्ट बक्समा केही कमेन्टहरु आएको छ त्यसका मैले केही प्रतिनिधिमूलक कमेन्टहरुलाई जिज्ञासाका रूपमा तपाईहरुमा राख्न चाहन्छु क्यालिफोर्निया सान फ्रान्सिस्कोमा उबर चलाउँदै आउनुभएका सतीश शर्माजीको एउटा जिज्ञासा छ कि हामी उबर चलाउनेहरु पनि यसको बेनिफिटको लागि योग्य छौं र त्यसको प्रक्रिया के रहन्छ भनेर उहाँले एउटा जिज्ञासा राख्नु भएको छ म यसैगरी एक दुईटा जिज्ञासा राख्छु र सामूहिक रूपमा त्यसको समाधानका निम्ति म व्यक्तित्वहरुमा जान चाहन्छु त्यसैगरी अर्को लामो समयदेखि व्यवसायमा आबद्ध सरोज सिगदेलजीको पनि एउटा जिज्ञासा रहेको छ मेरो व्यवसाय यदि कोरोनाबाट बन्द भएको अवस्थामा मैले यसमा के रिलिफ पाउन सक्छु र अर्को उहाँले डिजास्टर रिलिफ अथवा पीपीपी लोन कुन चाहिँ मेरो लागि योग्य हुन्छ भनेर उहाँले अर्को एउटा जिज्ञासा राख्नु भएको छ र अर्को एकजनाको जिज्ञासा छ राम शर्माजी भन्नुहुन्छ स्मल बिजनेस गर्दै आएको मेरा लागि कस्तो खालको फन्डको व्यवस्था गरिएको छ अहिलेको यो प्याकेजमा भन्नुभएको छ त्यसैगरी अर्को एकजना हाम्रो जीवन तिवारी हुनुहुन्छ उहाँले के भन्नुहुन्छ भन्दा यदि हाम्रो मल्टिपल बिजनेस छ भने के हामी सबै बिजनेसका लागि 10K का लागि लाभ लिन हामी सक्छौं भनेर उहाँले जिज्ञासा राख्नु भएको छ सुरजी अहिले यसलाई एन्सर गर्नु फेरि त्यो धेरै लामो हुन्छ आई थिंक एक दुईवटा म एन्सर गरौँला अल्का एन्ड राधेश एन्ड हाम्रो राजजीले एन्सर गर्नुभएको हुन्छ एउटा चाहिँ अब लोन यो पीपीपी लोन र इकोनोमिक डिजास्टर लोन तपाई दुईटै अप्लाई गर्न सक्नुहुन्छ तपाई एलिजिबल हो भने हैन तर मैले भनिहाले त्यसको फाइदा आफ्नो छ पीपीपी लोनमा चाहिँ तपाईले चाहिँ के रे त्यस्तो ग्रान्ट पाउनु हुन्न हैन तर लोन फॉरगिभनेस हुन सक्छ तपाईले केमा स्पेन्ड गर्नुभयो भने त्यो ड्युरेसनको लागि हैन त्यो ड्युरेसन चाहिँ 8 वीक्स को त्यसैगरी अब डिजास्टर लोनमा तपाईले त्यो जुन ग्रान्ट पाउनुहुन्छ सुरुमै अब मल्टिपल बिजनेसले अप्लाई गर्न पाउने नपाउने कुरामा चाहिँ मैले चाहिँ मलाई अब थाहा भएन एसपीको गाइडेन्स हैन तर इट्स अल बिजनेस स्पेसिफिक तपाई बिजनेस एज अ कम्पनी छुट्टै एन्टिटी छ भने भेरी लाइकली यु क्यान अप्लाई बट आई एम नट श्योर ग्रान्ट मनीमा चाहिँ के रिस्ट्रिक्सन हुन सक्ला म त्यसमा चाहिँ थाहा भएन र साथीहरु अल्का डु यु वान्ट टु एड अबाउट समबडी हु इज वर्किङ एज अ उबर ड्राइभर एज अ सेल्फ एम्प्लोयड I mean, I guess some of the things still apply to the person, but I guess, is there anything in particular that he should be mindful of? Not really. You know, like it's exactly going to be a process exactly the same way as any other employee would. So if you're an Uber driver, if you are self-employed, you want to file for unemployment. If there's any other benefits that you can under self-employed, under some state law theory, you want to make sure you're addressing those. You want to take advantage of any type of tax benefits that you're getting under the CARE Act or the FFCRA. There's a lot of information there, and you kind of have to go through and see what fits your specific scenario. But definitely as an Uber driver, unemployment is going to be a big one for you. Especially with things like independent contractor analysis under California law and other things. In many categories, you may be considered an employee and not an independent contractor. So you want to take advantage of that and apply for unemployment insurance as much as you can. I want to add there, so the new CARES Act did specify the Uber drivers, specifically Uber drivers or any other subcontractor, whether they're artists or any other subcontractor, electrician that work on their own, they can file for unemployment as a regular employee.
So just because you think, oh, you're not working for somebody, you're on your own, don't stay home. Just call them. Don't go. Call them, and then file the unemployment. You are covered. As far as I know. Yeah. Other thing, I guess you need to be very mindful is that there is the unemployment, but you also get a lot of tax credits. You know, you as a self-employed business, and you can also use some of the those you know, payroll, actually the PPP, actually you can also claim PPP. It doesn't have to be, you know, the so there are certain programs you might be eligible, but again, you have to do your research or do your homework, and again, you may have to work with your tax professional for tax benefits. For the unemployment benefits, you need to contact your state unemployment department. निरञ्जनजी, यसमा एउटा कुरा थपिहालौँ है। अब हामीले हेरिरहेको तपाईँको दर्शकहरूलाई, मेम्बर्सहरूलाई, गैर आवश्यक नेपालीहरूलाई हामीले भन्दैछौँ कि तपाईँहरूले रिसर्च गर्नुहोस्। तर रिसर्च सँगसँगै मैले के थप्न चाहन्छु कि वी आर इन दिस टुगेदर है। एनआरएन एनसीसी युएसए हामीले यो प्रोग्राम ल्याएकै कारण नै यही हो कि पहिलाको यो प्रारम्भिक प्रोग्रामबाट हामीले इन्ट्रेस्ट बुझ्न चाहन्छौँ कि यदि इफ रियली देयर आर पिपल आउट देयर हु निड हेल्प हैन, प्लिज कम एन्ड जोइन आवर सर्वे। तपाईँले सर्वे अनुसार तपाईँले नम्बर देखाउन सक्नुहुन्छ हामीलाई कि कति कुन क्याटेगोरीको नेपालीहरू हैन कतिको इम्प्याक्टेड हुनुहुन्छ। तपाईँको त्यो नम्बर हेरेर हामीले तपाईँहरूको लागि टेलर्ड है, कुरा यही छ। नथिङ इज, देयर इज नो सच थिङ इज वान साइज फिट्स अल। सबैको लागि सबै कुरा एप्लिकेबल छैन। त्यही भएर तपाईँले नेक्स्ट प्रोग्रामहरू हामीले टेलर्ड लिएर आउँछौँ, स्टेट वाइज होस् अथवा स्पेसिफिक प्रोग्राम वाइज होस्। त्यही भएर तपाईँहरूले त्यो सर्वेमा पनि हामीलाई सर्वे थ्रु हामीलाई हेल्प गर्नुहोस्, अनि हामी अरू आउने दिनहरूमा प्रोग्राम पनि लिएर आउँछौँ। थ्याङ्क यू। हजुर सुरजजी, अब अलि फ्यु क्वेशनहरू पनि ल्याउँ। अझै निरञ्जनजीलाई फेरि एउटा जिज्ञासा राख्न चाहन्छु। हाम्रो एकजना सामकाजीजीले यहाँ क्वेसन गर्नुभएको छ, मसँग अलरेडी पिपिपी लोन छ कि म यसका लागि फेरि रिन्यू गर्न म सक्छु अथवा सक्दिनँ, के रहन्छ, त्यसले मेरो लोनलाई के इफेक्ट पार्छ कि पार्दैन? पिपिपी लोन त तपाईँको यो केयर्स एक्टले हो, उहाँले अलरेडी लिनुभयो भए त अभियसली त्यो लोन त अप्लाई गर्न नमिल्ने भयो। तर अरू लोन जो छ नि, इकोनोमिक डिजास्टर लोन, त्यसपछि एसबिआई को अरू लोन, ग्यारेन्टेड लोनहरूमा अप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अघि मैले भने विभिन्न स्टेटले पनि आफ्नो चाहिँ लोन प्रोग्राम अथवा ग्रान्ट प्रोग्रामहरू दिएको छ। तपाईँको आफ्नो स्टेटमा पनि एक्सप्लोर गर्न सक्नुहुन्छ। तपाईँ अब सेल्फ इम्प्लोइड अथवा स्मल बिजनेस हुनुहुन्छ भने फेरि तपाईँको स्टेटको सिटीले पनि दिन सक्छ, त्यसपछि स्टेटले पनि दिन सक्छ, डिपेन्डिङ अन वेयर यु आर। मेजर मेट्रोपोलिटन एरियामा चाहिँ तपाईँको सिटीको पनि आफ्नै प्रोग्राम हुन्छ भने चाहिँ तपाईँ 3-4 लेयरमा सुधा हेर्नुपर्ने हुन्छ, अप्सन्स के अभाइलेबल हुन सक्छ। धन्यवाद। लोन चाहिँ फेरि लिन सक्नुहुन्न त्यो, किनभने त्यो त अब लोन एउटा इस्यु गरेपछि आई डोन्ट थिंक यु क्यान गेट अनदर वन सेम बिजनेस। या धन्यवाद सबैलाई। खास गरी हामीले निर्धारण गरेको समय सीमा भन्दा केही पर गइसकेका छौँ। तपाईहरू सबैले धैर्य धारण गरेर यो प्रत्यक्ष प्रसारण हेरिदिनु भयो, त्यसका निम्ति पनि आभार व्यक्त गर्न चाहन्छु। र यो जाँदा जाँदै एउटा महत्त्वपूर्ण सवाल, केही विषयहरू जुन सरकारले गरेको निर्णय समेत नेपाली व्यापारी व्यवसायहरूमा पुगिरहेको छैन, उहाँहरू अझै जानकार हुनुभएको छैन भन्ने पनि क्वेसन रेज भइरहेको छ। म त्यसलाई पनि सम्बोधन गरेर आफ्ना धारणा राख्दिनका निम्ति एनआरएनए अमेरिकाका बोर्ड अफ डाइरेक्टर एवं प्रोफेसनल नेटवर्किङ कमिटीका संयोजक सत्य चौधरीजीलाई जोड्न चाहन्छु। सत्यज्यू, के छ, एनआरएनएले के कस्तो पहल गर्न सक्छ यस बारेमा? धन्यवाद सुरजजी। एनआरएनए एनसीसी अमेरिकाले म यहाँ एनआरएनए एनसीसी अमेरिकाले यस्तो कोभिड-19 को महामारीको बेलामा विभिन्न किसिमका कार्यक्रमहरू लिएर आएको छ। उदाहरणको लागि हामीले एनआरएन एनसीसी को एउटा हाई लेभल कमिटी गठन गरेका छौँ, जुन कमिटीमा तपाईहरूलाई कुनै समस्या परेको छ भने त्यो कमिटीका साथीहरूलाई फोन गरेर आफ्नो समस्याहरू बताउन सक्नुहुन्छ। हामीले गर्न सक्ने सहयोग हामी त्यहाँबाट गर्छौँ। त्यस्तै हामीले एनआरएन एनसीसी युएसए लाई एउटा मेडिकल कमिटी पनि बनाएको छ, मेडिकल एसिस्टेन्स कमिटी। तपाईले स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासाहरू, कोभिड सम्बन्धी कुनै जिज्ञासाहरू छ भने त्यो
जिज्ञासाहरू पनि हाम्रो त्यो स्वास्थ्यसँग रिलेटेड कमिटीमा राख्न सक्नुहुन्छ, जसको नेतृत्व डाक्टर केशव पौडेलले गरिराख्नु भएको छ। त्यस्तै हाई लेभल कमिटीको नेतृत्व सुनिल शाह हाम्रो एनसीसी चेयरम्यानले गरिराख्नु भएको छ। त्यस्तै च्याप्टर लेभलमा पनि हामीले भलन्टियर कमिटीहरू बनाएका छौँ, त्यो मार्फत पनि हामीले सहयोग गरिरहेका छौँ। र अहिले भर्खरै हामीले एनआरएन एनसीसीले डिसाइड गरेको छ $300 र $100 को सहयोग पर व्यक्ति $100 अथवा पर फ्यामिली $300 को सहयोग हामीले दिइरहेका छौँ। र यो सहयोगहरू दिँदाखेरि धेरै एफेक्टेड एरियाहरू जस्तो न्युयोर्कहरू र खास गरेर स्टुडेन्टहरूलाई चाहिँ हामीले मेन प्रायोरिटीमा राखेर सहयोग गरिरहेका छौँ। तसर्थ उहाँहरूलाई हामीलाई कन्ट्याक्ट गर्नको लागि हाम्रो फेसबुक मार्फत भएका नम्बरमा कन्ट्याक्ट गर्नको लागि अनुरोध गर्दैछौँ। र यसका अतिरिक्त हामीले यस्तै आजको जस्तै कार्यक्रमहरू एजुकेसनल कार्यक्रमहरू लिएर आउँदैछौँ। तपाईँहरूले हामीलाई यदि जानकारी गराउनु भयो कस्तो खालको कार्यक्रमहरू हामीले लिएर आउँदाखेरि तपाईँहरूलाई फाइदा हुन्छ, चाहे त्यो एजुकेसनल आजको जस्तो वेबिनार अथवा फेसबुक लाइभ कार्यक्रमहरू अथवा अरू कुनै कार्यक्रम छ भने तपाईँहरूले हामीलाई सजेसन दिनुभयो भने हामी त्यसै अनुसार कार्यक्रम गर्दै जानेछौँ। र अघि राजजीले भने जस्तै तपाईँहरूले यदि हामीलाई आफ्नो समस्याहरू त्यो सर्वे मार्फत अरू कुनै माध्यमबाट जानकारी गराउनुभयो भने हामीले त्यही अनुसार आउने दिनहरूमा पनि विभिन्न कार्यक्रमहरू लन्च गर्दै जानेछौँ। र आजको कार्यक्रममा आएर यहाँ सहयोग गर्नुभएको हाम्रो प्यानलिस्टहरूलाई धन्यवाद दिन चाहन्छु। ब्याक टु यु सुरजजी। धन्यवाद सत्यज्यू। खास गरी एनआरएनए एनसीसी युएसए को यो तत्वाधानमा यो भइरहेको कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा खास गरी प्यानलिस्टको रूपमा प्रमोद राज सराफज्यू, त्यसै गरी लयर अलका राज चाँदनीज्यू, त्यसै गरी व्यवसाय राजेश पण्डितज्यू र अर्का एटोर्नी बिजनेस लयर निरञ्जन अधिकारीज्यू प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो वेबिनारलाई अनलाइन अथवा अफलाइनमा हेरेर हामीलाई यस कार्यक्रमलाई विशेष महत्त्व दिनुहुने दर्शकप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। तपाईहरू स्वस्थ रहनुहोस्, आफ्नो र आफ्नो परिवारको ख्याल राख्नुहोस्। सबैमा शुभ दिन। नमस्कार। एउटा कुरा फाइनली सुरजजी, यो हामीले यो जुन प्रेजेन्टेसन पनि पोस्ट गर्छौँ, त्यसै गरी हाम्रो यो अडियो रेकर्ड भिडियो रेकर्ड तपाईँले चाहिँ एनआरएनएनसीसी को फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। फेसबुक पेजलाई लाइक गर्नुहोस् र हामीले त्यहीँ पोस्ट पनि गर्छौँ। र तपाईँले सर्वे चाहिँ गर्नुभयो भने तपाईँको स्टेट अनुसार र इन्डस्ट्रीको सेक्टर अनुसार हामीले फलोअप कार्यक्रम अघि सत्यजीले हाम्रो राजजीले भने जस्तै गर्छौँ। त्यही भएर स्टे ट्युन्ड अनि स्टे सेफ। एक्चुअली ब्याक टु यु सर। स्टे सेफ।